जगायो सतलिन्न सरलो अन्यदेवाय त्राणसराज सन्तनो नाम पुत्रासो यकनिकरो भवन्दिमानो मध्यारीनिमदाय गन्धो अदिदिनो रदिदिरन्तरिक्षमनिर्माणः सदविवासरुषा विश्वेदेव अदिदेवाञ्जगनामदिदारमदिकल्पम् तम्बतीरनुमसेवा पुनर्वातिमिर्भवायरन्ये नाकं गृणानः सुकृतसलोके ये सजयो सने दिवा यो शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिराप शान्तिरोगदयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतः समीयसे ततो नो हवं कुरु सन्ना कुरु प्रजाभ्यो नमः पशुभ्यः हरि ओम शान्ति हरि ओम शान्ति हरि ओम शान्ति। आदरणीय भक्तजन हाम्रो प्रातःकालीन श्रृंगार आरतीको समय भएको छ। बाहिर जाकर हुनुहुन्छ भने आरती पुष्पाञ्जलीमा सहभागिता होइदिनु हुन विनम्र आग्रह गरौँ। हरि ओम सामान्य पात्रे विनियोजितेन निराशयित्वामाप्रमेयं दीपेन दीपेन दिवापदेम। ॐ श्रीतकमल
पालो गर्दिनुस् अरूलाई पनि मौका दिँदै उताबाट जानुभयो हुन्छ परिवार में शिष्टाचार श्रीमते राधा कृष्ण श्रीमते पुराण पुरुषोत्तमाय श्रीमते वेद पुरुषाय श्रीमद्भ्यो आवैतेभ्यो देवेभ्यो नमः नृत्यवाद्यादि गीतादि पुराण पठनादि तत्रोपचारे सकलै सन्तुष्टो भवराघव सन्तुष्टो भवमाधव सन्तुष्टा भवमाधवी अपरा
श्री भगवान नमोहरि भगवती शरणागतं हरे कृपया देव मां सद्गुरु पंचकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। अनंत कोटि वैष्णवेभ्यो भगवान की जय। श्रीनारायण भगवान की जय। आद्याशक्ति दुर्गा भवानी की जय। कैलाशपति उमा शंकर भगवान की जय। वैकुंठनाथ हरि भगवान की जय। राधारमण भगवान की जय। पुरुषोत्तम भगवान की जय। समस्त देवगण की जय। महर्षि गण की जय। राजर्षि गण की जय। सनातन वैदिक धर्म की जय। भागवत महापुराण की जय। यज्ञ की जय। वाणी मात्र की जय। जीवात्मन उद्धार की जय। माता की जय। गौ माता की जय। अन्नपूर्णा माता की जय। लक्ष्मी माता की जय। समस्त देवगण की जय। जीवात्मन उद्धार की जय। जननी की जय। भक्त जन की जय। संगारती की जय। जय जय श्री नारायण जय जय श्री राधे बोल हर हर महादेव सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् बसो सजीवासन बसो भगवान का नाम बोलने बात सुंदर ही बसो Krishna
रामचंद्र भगवान को जय, कृष्णचंद्र भगवान को जय, श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञ को जय। भक्तवत्सल भगवान को आयोजक समिति द्वारा केही सूचनाहरू हामीले सुन्न पाउनुहुन्छ, त्यस अनुरूपले हामीले व्यवहार गर्नुपर्दछ। नमस्कार सबैलाई, आइदिनु भयो। सबै दुःख सुख गरेर आज चाहिँ गाडीमा बसमा कसरी आउनुभयो थाहा छैन, त धेरैजना आइदिनु भयो। एउटै कुरा चाहिँ आफ्नो श्रीमानहरूलाई घरमा राखेर आउनुभयो क्या हो, श्रीमानहरू एकदम कम्ती देखिँदैछ। फेरि तपाईँहरूले मलाई पनि सोध्नु होला तपाईँको चाहिँ कता नि, तर अब आउँदैछ होला। अब अलिक सिरियस कुरा चाहिँ अब यो जुन चाहिँ सेफ्टीको कुरा छ, फेरि याद गरिदिनु होला, नयाँ आउनेहरूले याद गर्नु होला। योगा ओम अस्य श्रीमद् भागवत स्तोत्र नन्दस्य नारद श्रीमती चंद्र श्री परमात्मा देवता ब्रह्म बीजं भक्ति शक्ति ज्ञान वैराग्य कीलकम अस्मत् मम सपरिवारयुतो मम कदविनियो सपरिवारयुतो मम कृतस्य श्रीमद् भगवत प्रसाद सिद्ध्यते पाठे श्रवणे च विनियोग अतरिस्यन्यासौ नारद सिनेमा शिरसि ओम प्रियति सत्यसिनमुखे ओम श्री कृष्ण परमात्मा देवताय नमः ओम ब्रह्म बीजाय नमः भक्ति सत्य नमः पादयो ज्ञान वैराग्य कीलकाय नमः नमो श्रीमद् भगवत प्रसाद सिद्ध्यर्थक पाठ विनियोगाय नमः सर्वांगे हस्त प्रक्षालनम अधकरण्यास ओम क्लां मुष्टाभ्य नमः ओम तिलदक्षिणाभ्य नमः ओम ब्रह्मदेवाभ्य नमः ओम परिणामिकाभ्य नमः ओम कनिष्ठिकाभ्य नमः ओम क्लाकरतलकरपृष्ठाभ्य नमः अतरिस्य विन्यास ओम काम विजयाय नमः ओम विंशतिस्वा ओम क्लूं शिखाय नमः ओम क्लीं कवचाय ओम क्लूं नित्यत्रयाय वसत् ओम क्ल अस्राय वच अथ ध्यानं कस्तूरिनकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे
करे परमोक्तिकं कर्तव्ये वेणुकरे कंकणं सर्वांगे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपा श्रीपरिवेशितो विजयते गोपालचूडामणि पुल्लेन्दीवरकान्तिबिन्दुवदनं वरावतं सप्रियं श्रीवासाङ्गमुदारकौस्तुभवदनं पीताम्बरं सुन्दरं गोपीनानयनोत्पलाचिततनुं गोगोपसम्भावितं गोविन्दकलवेणुवादनपरं दिव्याङ्गभूषाम्बजे यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति देवे सवै वेदै साङ्गपदक्रमोपनिषदे गायन्ति यं सामगाः ध्यानावस्थिततद्गते मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुस्सुरगणा देवाय तस्मै नमः या कुन्देन्दुतुषारहारधवला या शूरवस्त्रावृता या वीणादण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करा देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्याम् प्रव्रजन्तमनुपेतमपेतप्रीत्यं द्वैपायनो विराकातराजुहाव तन्मयतया करवो विनेदो तं सयवभूतहृदयं मुनिमानतोऽस्मि ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरो कृपा कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः भक्तिसुतो करुणो देवा प्रेमे करुणासा विराजे श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवा हे नाथ नारायण वासुदेवा हे नाथ नारायण वासुदेवा अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेहि गोविंद दामोदर माधवेहि श्री पुराण पुरुषोत्तम भगवान की श्री परात्पर अखिलेश्वर अकार करुणा वरुणालय भक्तवान कल्पतरु तड़िद्वितीमय पीताम्बरधारी शंख चक्र गदा पद्मधारी किरीट कुंडलधारी वनमालाधारी भगवान श्री हरि को प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद् भागवत महापुराण पूजनीय गुरुजन परमादरणीय माता पिता श्रद्धेय दाजुभाई बहनी भक्त भागवत सज्जन वृंद श्रीमद् भागवत सप्ताह ज्ञान माय के अंतर्गत आज 6वां दिन भगवान बाल मुकुंद को शुभ विवाह को अत्यंत पावन पर्व आज यसमा पनि पुत्रदा एकादशी पर्व कति धन्यको दिवस छ आज बडो आनन्दले भरिएको दिवस हो आज व्रतका दिनमा भगवानका कथा प्रसंग सुनेर भगवानलाई अर्पण गरेको दिव्य प्रसाद ग्रहण गरेर त्यो दिन व्यापन गर्नु बिताउनु त्यहाँभन्दा धन्यताको दिन कहिल्यै हुँदैन कति आनन्द छ एकादशी महात्म्य कथा साथै भागवतका दिव्य कथा प्रसंगहरूलाई सुनेर जीवन धन्य गर्ने दिन आजको शुभ पर्व दिन यस्तो संयोग निकै गाह्रो हुन्छ मिल्न अभाग्यताको उदय भयो कि आज पुत्रदा एकादशीको व्रतको शुभ दिवस एकादशी व्रत धारण गरे अवश्य पनि सबै प्रकारका जे छन् चाहना मनमा ती थाहै नपाइकन पुरा हुन्छ भगवानले त्यति सहयोग गर्नुहुन्छ जसले एकादशी व्रत प्रति ध्यान दिन्छ प्रयास गर्नु होला वर्षकै पानी मात्र पिएर अथवा दूध मात्र पिएर अथवा घिउ मात्र पिएर अथवा फल मात्र खाएर
एकादशी व्रत लिने प्रयास गर्नु होला, कहिले नरिसाउनु होला व्रतका दिन, पटक्कै मनमा कुभावना नलिनु होला। यस्तो आग्रह गर्नुहुन्छ भगवान। व्रतका दिवसमा सबै प्रकारको सहनशीलताले परिपूर्ण भएर आफ्ना घरका बालकहरूलाई सबैलाई प्रेमपूर्वक माया ममतापूर्वक व्यवहार गरेर गाउँघरका इष्टमित्रलाई यथायोग्य सम्मान सत्कार गरेर म सानो भक्त हुँ भगवानको, सबैभन्दा सानो भक्त हुँ। आज त्यसमा पनि म साना भक्तले नसकी भए तापनि सबै प्रकारका ती मेरा मनका चाहनाहरूलाई जबरजस्ती अधीनमा राखेर भोग तिर्खा निद्रा थकाइ ग्लानी हरेक प्रकारका मानसिक चाहनाहरू इन्द्रिय चाहनाहरूलाई अधीनमा राखेर म आज व्रतमा छु। त्यसले गर्दाखेरि मैले कुनै प्रकारको कसैसँग केही माग राख्नु हुँदैन। यस्तो भावनाले भगवानसँग बार बार चिन्तन गर्ने, हराय नमः, श्री कृष्णाय नमः, श्री रामाय नमः, नमः शिवाय आदि गरेका सुन्दर मन्त्र जपेर बिताउने आज हाम्रो शुभ पर्वको दिन पर्यो। भगवानका कथा प्रसङ्ग अब आजदेखि थालेर 7 दिन भन्ने भने कथा ठक्कै पुग्छ। त्यति रहेका छन् कथा, त्यति धेरै छैन है त। अब 7 दिनलाई पुग्ने कथा चाहिँ पर्याप्तै छ। म जस्ता सर्वसाधारण खेउलाले पनि अब 7 दिनसम्म कथा छन् भनेपछि विद्वानका लागि कति दिनका लागि कथा छन् राजेर। साह्रै अज्ञानताका कारणले हरेक प्रकारका कमी कमजोरीका कारणले गर्दा होला मैले यहाँलाई पर्याप्त रूपले कथा सुनाउन सकेको छुइनँ। त्यो भगवानसँग प्रार्थना र यहाँ सम्मान माग्छु। अगाडिका कथा प्रसङ्ग फेरि आज रूपडी विवाहसम्म पुग्नुपर्ने भएको हुनाले छिटो फर्किन्छु। जाने कथा अथवा भन्नुपर्ने कथाहरू पनि यहाँ मैले भन्न भ्याइरहेको हुन्न। त्यसले गर्दाखेरि गुरुजीले यहाँ कथामा अलिकति फड्को मार्नुभयो भन्ने कुरो थाहा पाउनु होला। म झुके नीति खेल्छु आज। अलिअलि छुँदै अगाडि बढ्छु। आउनुहोस्, हिजोका कथा प्रसङ्गमा बालमुकुन्द भगवानले गोपाङ्गनाहरूलाई आइपरेका आपत्तिबाट, सबै प्रकारका आपत्तिबाट बचाउनु भयो। अब भगवान केही ठुलो हुनुभएको छ। मानव 6 वर्षको उमेरको जीवन यात्रा चल्दैछ। 6 वर्षको उमेर सकिन लागेको छ। 7 वर्ष लागिहाल्नुहुन्छ। अब एकछिनका कथा प्रसङ्गमा बडो खुसियालीको विषय छ। भगवान जब ग्वालबालहरूसँग गएर दिव्य मधुबन वृन्दावन धाममा सुन्दर मुरली नाद छोड्नुहुन्छ, यसले एउटा ब्रह्मानन्दता प्रदान गर्दछ। यो मुरली जुन हो नि वेणु, यसमा अनौठो शक्ति छ। सबै प्रकारका इन्द्रिय आसक्त भावलाई अधीनमा राखेर ईश्वर प्रति मनलाई एकहोर्याउँछ जसले, यसलाई वेणु भनिन्छ। यो वेणुको जुन सुरिलो स्वर हो, यसले ओमकारको अर्थ गाउँछ। तपाईहरुलाई थाहा छ, मैले यस्तो सुनेको छु कुनै बाबामाका मुखबाट कि मुरली बजाउन एकहोरिएको गोठालो रुखका टुप्पामा बसेर मुरली बजाउन थाल्यो भने त्यहीबाट कुर्र गरेर हुइया गरेको त्यो कहाँ छु म थाहा पाएन भन्नेर त्यही मुरली धुनका साथमा फेरा आड्याम भएको छ। त्यति बेहोस हुन्छ त्यो मुरली बजाउने व्यक्ति, वेणु बजाउने व्यक्ति। गोठालो बिचरा जो चाहिँ गाई हेर्नका निम्ति गएको, उसलाई केही थाहा छैन मुरलीको शक्तिमा अथवा के कस्ता प्रकारको अनन्य शक्ति प्राप्त हुन्छ मुरली धुनमा, उसलाई बिचरा केही थाहा छैन। तर पनि यति बेहोस हुन्छ कि म रुखका हाँगा छु कि अथवा टुप्पा छु कि फेदा छु, एकैचोटि ऊ यति बेहोस भएर घुम्छ जहाँ चाहिँ को एकैचोटि फेदा आएछ। यस्ता कयौं बारले हातबाट माग्नु भएको छ मुरली धुन बजाएर गोठे जीवनमा। यति दिव्यताले परिपूर्ण भएको, अति सुन्दर आवाजले युक्त भएको यहाँ अकारार्थ विष्णु भगवान विष्णुको, भगवान कृष्णको, रामको महिमाले युक्त भएको अत्यन्त दिव्य स्वर लहरीले युक्त भएको वेणु धुन, जहाँ चाहिँ जीवसँग भगवानसँगको सम्बन्ध गाँसिदिने जुन शक्ति हो अ उ मले गाँसिदिन्छ, यही अर्थ वेणुका धुनले दिन्छ। आज कलिला ओठमा दुधै ओठमा कलिला अम्लाका टोप्राहरू राखेर अनि यति सुन्दर ढङ्गले ती अम्ला परिचालन ज्ञान पाउनु भएको छ उपनन्दन आदि गरेका बढी पिता गोपनन्दनहरूबाट भगवान श्रीकृष्णले कि जसलाई
छोड्दाखेरि संसारका जीवहरू सबै आफ्ना आफ्ना कामबाट निवृत्ति हुन्छ। दुध चिसिरहेका बाछाहरू पनि मुखभरि फिँज बनाएर चुप लागेर वेणुनाथ सुन्छन्। मुखभरि घाँस बोकेका गाईहरू पनि त्यसै गर्छन्। तपस्वीहरू आफ्ना हातमा माला लिएर जय श्री कृष्ण भनिरहेका हातमा माला खुट्टामा तीको ती अडिन्छ। व्याधाहरूले बाण थन्काएर कुनै पशुहरूलाई पक्षीहरूलाई हिर्काउन खोजेका छन्, बाण छोड्न सकेनन्। मुरली धुनले गंगा जमुना सरस्वतीको जुन गति हो त्यो रोक्यो, हावाको गति रोक्यो, चन्द्र ताराहरूले आफ्नो गतिलाई रोके। संसारमा को अडिएन, सबै तटस्थ भएर आज एकाग्र भावले अपलक अलिकति पनि सास प्रश्वासलाई अप्ठ्यारो हुन्छ। यदि मैले ठुलो सास फेरेँ भने समग्र वेणुनाथ सुन्न सक्दिनँ भन्ने भावनाले वेणुनाथले एक ओरिए त्यही ध्वनि ती बिचारा ब्रजका गोपाङ्गनाहरू भए वृद्ध बाआमाहरूका कानमा परो। खेता काम गरिरहेका थिए, गोडिरहेका थिए, थला बकारा गरिरहेका थिए, घाँस दाउरा गरिरहेका थिए, कोही खाइरहेका थिए, गइरहेका थिए। जब वेणुनाथ पर्छ कानमा सबै काम छोड्छन् र हामी कति अभागिनी भन्छन् कि आज प्रत्यक्ष प्रभुले बजाएको वेणुनाथ सुन्नका लागि ती गोपाङ्गनाहरूले ग्वालवालहरूले चाहिँ कुन धर्म कर्म गरे होला जसले गर्दाखेरि आज उनीहरूले चाहिँ सामु गएर सुन्न पाए। ती जङ्गलका पशु पक्षीहरूमा कति धन्यता रहेछ जीवन, तिनीहरूले पनि प्रत्यक्ष भगवानको वेणुनाथ उनीका सामु गएर सुन्न पाए भने हामी कति अभाव। हामी पनि यस्तो व्रत गरौँ जुन व्रतका कारणले गर्दाखेरि भगवानले सामु हाम्रा सामु त्यही मधुवनमा वेणु बजाएर सुनाइदिने यस्तो अवस्था होस्, यस्तो दिन आओस् हाम्रा लागि पनि भनेर बडो चिन्तित भएर घरका काममा जुट्छन्। हामी कति अभागी भन्छन्। अनि चन्दन अक्षत पुष्प हात लिन्छन्, फल लिन्छन्। भगवान कहिले आउनुहुन्छ र हामी स्वागत सत्कार गरौँमा जुटेका छन्। कसैलाई कुनै प्रकारको प्रभाव हुँदैन। यस्ता प्रकारले भगवानले सुन्दर वेणुनाथ छोडिदिनु भयो जसलाई चाहिँ संसारका सबै प्रकारका कर्मबाट निवृत्ति गराएर अलग्याएर भगवानले यो सुन्यौ भने तिमीहरूको आत्मा सुन्दर हुन्छ, सबैका चाहनाहरू परिपूर्ण हुन्छन्। यही जानकारी गराउनुहुन्छ र वेणुधुन छोडिदिनुहुन्छ। राधा रानी आदि गरेका सबै गोपाङ्गनाहरू बडो सन्तुष्टिले वेणुनाथ सुनेर मग्न हुनुहुन्छ। भगवानसँगै त्यो ओठमा कलिला ओठमा राखेको कठोर बाँसको जुन टुक्रो हो त्यो टुक्रालाई हजुरलाई अप्ठ्यारो भयो होला, बरु हाम्रा ओठमा हामी राख्छौँ, हामी सासले ठोकिदिन्छौँ, हजुर औँला राखिदिनुहोस् र अनि चलाइदिनुहोस्। गाह्रो पर्यो होला त्यो ओठमा भनेर विनम्र बिन्ती भावी सक्छ। र गोपाङ्गनाहरू आफ्ना मुखमा त्यो वेणु राखी मान्छन्। अनि कृष्णलाई चाहिँ अब किनभने उनीहरू जान्दैन नि त त्यो अम्ला परिचालन गर्न, कलिला अम्लाका टोक्रालाई चलाउन जान्दैन। त्यसले गर्दाखेरि हाम्रा ओठलाई दुःख होस्, हामी पुग्छौँ, त्यो पीडा हामी सक्छौँ, हजुरले अम्ला परिचालन गरिदिनुहोस्। यसो भनेर पनि भगवानलाई वेणुनाथ गराउन आग्रह गर्दछन् र सांसारिक विषय वासनाबाट अलग हुन्छ। के भन्छन् गोपाङ्गनाहरू, यति प्यारा कृष्ण कि आत्माराम कृष्णलाई कसैले छोडेछ, कसैले असर पुर्याएको छ, दुःख दिएछ भने त्यसलाई त हामी सिलौटामा पिसेर अनि जमुना भयो। कृष्णप्रति कसैले विरोध गर्दछ, अपमानित भावनाले बोल्दछ, अवहेलना गर्छ भने यस्ता प्यारा प्रभुको जसले विरोध गर्छ त्यसलाई हामी छोड्दैनौँ, कुनै अवस्थामा छोड्दैनौँ। कति पो आकृष्ट छन् त कृष्ण बिना, कृष्णका व्यवहार बिना एकछिन पनि उनीहरू रहन चाहँदैन। आउनुहोस् एउटा सुमधुर भगवान कृष्णको बाल चरित्रको धुन सुनौँ, त्यसपछि अगाडि भक्तवत्सल भगवान की श्री वेणुनाथ भगवान की। Krishna
भक्तवत्सल भगवान की भगवान आज त्यो अवस्था हुन्छ सम्पूर्ण गोपाङ्गनाहरू मिल्छन् आखिरी हामी ठग्यौँ भने हामी यस्तो कठोर व्रत गरौँ भनेर हेमन्ते कथमे मासे नन्द ब्रज कुमारिका चेयुरभिषेकञ्जन कात्यायन्यर्चनं व्रतम् यहाँ हेमन्त ऋतु मङ्सिर पुष हेमन्त हुन्छ मङ्सिर महिनाको कठङ्ग्रिने जाडामा यिनीहरू
ब्रह्ममुहूर्तमा उठेर घाम झुल्कनुभन्दा लगभग 1 घण्टा अगाडि उठेर सबै सखीहरू भेला भएर जमुना किनारमा गएर नुहाउन सुरु गर्दछन्। 1 महिना बित्छन् कात्यायनी भगवती मातालाई अर्चना गर्दछन् अनि भन्छन् कात्यायनी माये महायोगिन्देश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः इति मन्त्र जपन्त्यस्त पूजां चक्र कुमारिका। हे कात्यायनी माता बालुवाको कात्यायनी माताको मूर्ति बनाउँछन् अनि त्यसले अर्घ्यपाद्यद्वारा आह्वान गर्दछन् र प्रार्थना गर्दछन् कि नन्द बाबाका छोरा जो श्री कृष्ण हुनुहुन्छ उहाँलाई हाम्रा घरका मालिक बनाइदिनुहोस्। हे कात्यायनी माता यो हाम्रो आग्रह छ भनेर बिन्ती गरे। 1 महिनासम्म कठङ्ग्रिने जाडामा नुहाइधुवाइ गरे शरीर सबै शिथिल भएको थियो। जब अन्तिम दिन थियो नुहाउन गएका हतार सबै कपडा खोलेछन् र तीरमा राखे अनि त्यसले जमुनाभित्र बसे। डुबुल्की मार्छन्, कसले धेरै डुबुल्की मार्ने त्यो छिटो ठुलो भक्त कति श्रद्धा छ यिनीहरूमा। भगवानले थाहा पाउनु भयो अब पनि यिनीहरू व्रत बस्यो भने शरीर खुस्किन्छ। त्यसले गर्दाखेरि जानुपर्छ मैले दर्शन दिन भनेर भगवान रात आउनुहुन्छ। यसो हेर्नुहुन्छ यिनीहरूले अलिकति वरुणदेवको अपमान गरिराखेका छन्, सूर्यनारायणको अपमान गरिराखेका छन्। यिनीहरूका वस्त्रहरू टिपेर मलानु पर्यो भनेर सबैका वस्त्र गठ्याउनु भयो, काँधा बोक्नु भयो, कदमका गाछामा पहिलो पूर्ण बनाएर राखिदिनु भयो। अनि आफ्नो वस्त्र वेणुनाथ छोडिदिनुहुन्छ। त्यतिखेर ग्वालवालहरू भगवान कृष्ण खोज्दै आए, कहीँ भेटेनन्। गोपाङ्गहरू स्नान गरिरहेका थिए, जाडाले कामिरहेका थिए। गोपाङ्गहरू भन्छन् बालकहरू हाम्रा लुगा छिटो ल्याऊ, राजालाई गएर भनिदिन्छु फुटाइ खाउला नि तिमीहरू। यसो भने हेराए गोपाङ्गहरू यो चाहिँ खाएकालाई मात्रै विष लाग्छ नि त, दोष हामीले केही गरेकै छैन। जबरजस्ती लत्ता कपडा साडी चोरले किन हामीलाई बनाउँछ? साडी चोर कहीँ बसिराखेका छ, सुन्दैनौ ध्यानले मुरलीलो धुन काम्या छन् बिचरा डर चिसामा। त्यस अवस्थामा जमुनासित छ्याप्पै नदिनी जमिन जस्तो भएर चाहिँ हामी आउँछौँ। त्यस्तो जाडामा उनीहरू नुहाउँछन् र त्यो अवस्था भोग्छन् बिचरा। गोपाङ्गनाहरू भन्छन् हे नन्द बाबा पुत्र हे कृष्ण हाम्रा लुगा दिनुहोस्, यदि दिनु भएन भनेदेखि हामी नन्द बाबालाई सुनाइदिन्छौँ। जा सुना भनिदिनु भयो। तिमीहरूलाई कसले यस अवस्थामा वरुणको सूर्यनारायणको अपमान गर्न लाग्यो? जा भनिदिनु भयो। हे कृष्ण जे भन्नुहुन्छ त्यही मान्छौँ न त, हामीलाई हाम्रा वस्त्र दिनुहोस्। वरुणदेवलाई माफ माग, सूर्यनारायणलाई माफ माग। स्नानं दानं तथा होमं शयनं गमनं भुजि विवस्त्रो न प्रकुर्वीत कुर्वाण पापकृत भवेत्। नुहाउँदाखेरि 2 वस्त्र हुनुपर्छ। कति वस्त्र हुनुपर्छ र हो? उत्तरीय वस्त्रका एउटा वस्त्र हुनुपर्छ। हवन गर्दाखेरि पनि हुनुपर्छ 2 वस्त्र। दान गर्दाखेरि पनि 2 वस्त्र हुनुपर्दछ। शयन गर्दाखेरि पनि कति वस्त्र हुनुपर्दछ र हो? उत्तरीय वस्त्र हुनुपर्दछ। हिँड्दाखेरि होस्, खाँदाखेरि होस्, कुनै पनि अवस्थामा 2 वस्त्र बिना कुनै प्रकारका कर्महरू गर्न पाइँदैन। विवस्त्र न कुर्वीत, यदि विवस्त्र गर्छ नग्न भएर कुनै कर्म गर्छ भनेदेखि पापकृत भवेत्, रौरवं व्रजेत्, नरकगामी हुन्छ। उसले गरेका पुण्य कर्महरू सबै नष्ट भएर जान्छ। यही जानकारी गराउनुहुन्छ सबै गोपाङ्गनाहरूलाई। आइन्दा यसो गर्दैनौँ कृष्ण, हाम्रो व्रतका शरीरका शिथिलताका कारणले हामीले केही कर्म गर्न नसक्ने भयौँ। त्यो परिपूर्णतामा अवश्य पनि गरिदिन्छु। कुनै पनि व्रतको असफलता हुँदैन। व्रत भनिसकेर जब व्रत लिन्छ भगवान प्रति श्रद्धाले भने त्यसको फल पाइन्छ, तर त्यो फल जादुगरी हुन्छ प्रत्यक्ष रूपमा। त्यतिखेरै तत्काल दिनु, थाहै नपाइकन कुन क्षेत्रबाट कहिले कहाँ कसलाई दिनुहुन्छ परिवारभित्र, त्यो भगवानले दिएर छोड्नुहुन्छ। जाऊ मेरो व्रत कहिले पनि असफल हुँदैन। म अवश्य पनि तिमीहरूसँग शरदकाल पूर्ण चन्द्रमाका मध्यरात्रि अवस्थामा मधुवनमा रास क्रीडा गर्छु र तिमीहरूका चाहनाहरू पुरा गरिदिन्छु भनेर आश्वासन दिनुभयो। र सम्पूर्ण गोपाङ्गनाहरू आज ब्रजमा फर्किन्छन्। कृष्ण गुणगान गाउँदै गाउँदै फर्किन्छन्। भगवानको उच्चारणका क्रममा गाडी चलाउँदै चलाउँदै जाँदा एक दिन धेरै टाढा जानुभयो। यति टाढा जानुभयो कि मथुरा नगरीका जमुना पारीपट्टि आउनुभयो। थपक्क जमुना तरिसक्दा मथुरा नगर पुगिन्थ्यो, पसिन्थ्यो। गोपालहरूले भने कि कृष्ण आज त हामीलाई साह्रै भोक लाग्यो, अहिलेसम्म सबै प्रकारका आपत्तिबाट हामीलाई बचाउनु भयो। यो भोक रूपी शत्रु र तिर्खा रूपी शत्रुलाई पनि मारिदिनुहोस्। यसरी भोकले मारे तिर्खाले मारे भने भोकले मारो तिर्खाले मारो छिटो खाइहालौँ न भन्ने हुँदैन।
त्यो भोग पनि एउटा घनघोरको शत्रु हो। कंसले पठाए जस्तो होइन, तिर्खा पनि घनघोरको शत्रु भयो। किनभने जसले मारो मरे जुन विषयमा भनिन्छ भने त त्यो त एकदमै कपिल सक्नु शत्रु होइन। झन् अहिले त कलिकालमा झन् त्यही अन्नमा र पानीमा अल्झेको छ, प्राण एकछिन खाइएन भने फल्नु गयो अरे खाने नभएर जाओ। मथुरामा चौबे नाम गरेका चतुर्वेदी ब्राह्मणहरू यज्ञ गर्दैछन्, अनन्त सुख ऐश्वर्यका लागि यज्ञ गर्दैछन्, लुकेर गर्दैछन् यज्ञ कंसदेखि। छिटो भगवानको दर्शन होस् र सुख ऐश्वर्य वितरण गर्नुहोस्, यो कंसका अपराध कर्मबाट हामी बाँच्नुमा भगवान छिटो आइदिनुपर्छ है मथुरा भनेर यज्ञ गर्दैछन्। त्यो यज्ञमा जानु, त्यहाँ गएर अन्न भेट माग्नु। कृष्ण बलराम भोकाएर आउनुभयो जमुना पारी, अन्न दान दिनु भएर कृष्ण बलरामलाई भन्नु जा भनेर ग्वालबालहरू पठाउनु भयो। ती मोरा ब्राह्मण चाहिँ कति घमण्डी भइदिएका छन् भनेदेखि गएर बालकहरूले हे भूमि देवा भने, हे पृथ्वीका देवता ब्राह्मणहरू हो, हाम्रो बार डुङ्गोर प्रणाम छ। अब सबै गोबर र गौतले भरिएका छन्, गोठालाको जीवन कस्तो नहुन्छ र सबै गोबर गौतमै गनाउने भएको छ शरीर। अनि यसो हेरे ब्राह्मणहरूले कति बिटुला जीवहरू आएछन्, यिनीहरूलाई चित्त बुझेन। हाम्रो यज्ञ नि दूषित तुल्याउने भए, त्यसले गर्दाखेरि त्यता पनि फर्केनन्, बोल्दा पनि बोलेनन्। हामी त वेद पढेर यज्ञ गर्ने हो, हामी गायत्री जपेका, हामीमा जस्तो चोखो शुद्धता अरू कसमा छ? हामी यस्तो जीवसँग बोल्दा पनि बोल्दैनौँ, हेर्दा पनि हेर्दैनौँ, यिनीहरूले भनेको सुन्दा पनि सुन्दैनौँ भन्ने खालको एउटा त्यो वेद पढेको घमण्ड, यज्ञ गरेको घमण्ड, गायत्री जपेको घमण्डताले यहाँ टाउमा खिचिया थियो। त्यसले गर्दाखेरि प्रभानी गरेन। बिचारा सानो अनुहार लाएर फर्केर गएर कृष्णलाई भन्छन्, प्रभु ती ब्राह्मणले त हामीलाई गन्दा पनि गरेन, हुन्छ पनि भनेन, हुँदैन पनि भनेन। हजुरहरू भोकाएर आएको कुरो पनि सुनाए, हजुरहरूका माध्यमद्वारा केही भेटिन्छ कि खाना बनाएको त्यो पनि सकिन, मरियो। ए तिमीहरू ती ब्राह्मण देवताहरूसँग छ, तिनीहरूलाई त मैले गन्ठ्याएर सोच्याउनु छ, ती अलिक घमण्डी छन्, जाऊ उनीहरूका श्रीमतीहरूसँग गएर भन्नु। पाक घरमा उनीहरू पकाइरहेका हुन्छन् बिचारा। अब घर कुनै दिन यज्ञ पर्यो भने के गरिन्छ? श्रीमन्त नुहाइद गरेर यसो टिका चन्दन लाएर बसिहाल्नुहुन्छ, पुरेजीसँग गरेर ल्या भए अलिकति राम्रो छ, चन्दन अक्षता कहाँ छ, फुलपाती कहाँ छ, दुना टपरी कहाँ छन्, कलशहरू कहाँ छन्, सबै थोक ल्या भए। आमा के गर्दैछ हो, कति ढिलो गरेका भनेर बाधा कराउँदा भएकै छ। आमाले नानीको हेर्नु कि बाडा बाछा पो हेर्नु कि घरको स्याहार सुसार हेर्नु कि आएका अतिथिलाई पनि स्वागत सत्कार गर्नु कि ल्याएको कोसलीको धन्क्याउनु कि उता बुढाको कराइको सुन्नु कि 50वटा कामले सताएको हुन्छ बिचारा। तर पनि यज्ञमा उहाँहरू हतार हतार शुद्ध भावनाले छुटिरहनु भएको छ। सिधै गए पकाइरहेका थिए बिचारीहरू। हे पृथ्वीका देवाङ्गनाहरू नमस्कार छ, कृष्ण बलराम भोकाएर आउनुभयो, त्यसले गर्दाखेरि सक्नुहुन्छ भनेदेखि अन्नदान दिनु भनेर बिन्ती गरे। हतार हतार ठुला ठुला डालीमा अन्न भरे, धरान्तर लिएर जान ठिक परे। कतिपय चौबे ब्राह्मणहरू साह्रै कठोर मुटुका थिए कि के भन्छन् कि अरू गए ठिकै छ, हामीलाई जे आवश्यक पर्दछ त्यो आवश्यकता पुरा गर्नुपर्दछ, त्यसले गर्दाखेरि तिमी जान पाउँदैनौ भनेर आफ्नो श्रीमतीलाई रोके, दैलो थुनेर राखे जाने भयो। बिन्ती गरिन् बिचारीले, श्रीमान सबै साथीहरूले भगवान्लाई दर्शन गरेर आउँछन्, म पनि दर्शन गरेर आउँछु। पाउँदैनस् भने चोकले धुन्दिहाले। बिचारी समाधिमा बसे। भगवान् मेरा साथीहरूले भेट्नुभन्दा अगाडि नै मेरो आत्माले तपाईँका चरणलाई भेटोस् है, यसो गरेर बिन्ती गरे। एकाएक समाधिमा बसेर कृष्ण चरणमा आत्मसमर्पण भयो। बिचाराहरू गए, चुसेर खाने, चाटेर खाने, चबाएर खाने, पिएर खाने, मिठा मिठा अन्नहरू लिएर गएका थिए, फलफुलहरू लिएर गएका थिए। सबैलाई खुवाइसके उपरान्त ब्रजाङ्गना हो, मथुरावासिनी ब्राह्मणीहरू हो, लुजा फर्केर अब धेरै बस्नु हुँदैन भनेर भन्नुभयो। बिचारी कहाँ थिए? हामी त वृन्दावन जान्छौँ, खोलो तरेर गएका भन्छन् र मथुरावालीले स्वीकार गर्दैनन्। त्यसले गर्दाखेरि तपाईँका चरणमा तुलसी पत्ता टाँसिए जति गरेर हामी टाँस्यौँ, अब खुस्किनेवाला छ। सबैले कलङ्क लाउँछन् हामीलाई। गृह्णन्ति नो न पतया विधरो सुतावा न भ्रातृबन्ध सुविधा कुतैव चान्ये तस्मात् भवत् प्रपदयो पतितात्मनाम्नो नान्य भवेत् गतिरहिन्दम तद्विधेयी। हाम्रा श्रीमानले, गाउँलेहरूले, इष्टमित्रले, सज्जनहरूले अथवा छोराछोरीले, वयोवृद्ध कुलवृद्धहरूले हामीलाई स्वीकार गर्दैनन्। हामी त वृन्दावन जान्छौँ भने हुँदैन।
यज्ञ थालिया छ श्रीमानले जबसम्म श्रीमतीद्वारा पूर्णाहुति हुँदैन तबसम्म त्यो यज्ञको परिपूर्णता फल पाइँदैन। त्यसै गर्दाखेरि जाऊ टाढा अवस्थाको जुन सम्बन्ध हो जति प्यारो हुन्छ मसँग नजिकै बस्यो भनेदेखि मलाई त्यसरी मान सम्मान गर्न भ्याउँदौ न तिमीहरूले। त्यसले गर्दाखेरि दिवाङ्गना हो जाऊ टाढै बसेर सम्झिनु यता योग्य सहयोग मिल्छ। नजिक बसेर सम्झ्यौ भनेदेखि मेरो मान सम्मानमा जति श्रद्धा छ त्यो तिमीहरूमा घट्छ। नजिकको तीर्थ हेला हुन्छ। त्यसै गर्दाखेरि तिमीहरूमा थोरै जा यसरी पठाउनुहुन्छ। श्रीमानहरू कहिले श्रीमती आउँछन् भनेर पर्खेर बसेका श्रीमतीहरू फर्केर आए के को अपमान गर्दै कृष्णका रूपमा बलरामका रूपमा दर्शन गरेर काँधा बोकेर लगेर यहाँ राखेर पुडाउने। कति पापीहरू छौँ हामी। हाम्रो गायत्री धिक्कार छ, हामीले पढेको वेद धिक्कार छ, गरेको यज्ञको धिक्कार छ। श्रीमतीहरूलाई कहिले छेउमा राखेर यी देवतालाई यस्तो चन्दन अक्षरा पुष्प यसरी चढाउनुपर्छ, यिनको पूजा यसरी गर्नुपर्छ, यिनको पूजा यो मन्त्रले गरिन्छ, यिनको पूजा यो मन्त्रले, यिनलाई यो दिशा पूजा गरिन्छ। सँगै राखेर परिवारसँगै बसेर पूजा कर्म गर्नुपर्दछ। जहिले पनि घर गर्दाखेरि पूजा सामग्री आफूले पूर्ण तयार गर्नुपर्छ। श्रीमान श्रीमती मिलेर परिवार मिलेर त्यहाँदेखि सबै परिवार बसेर पूजा गर्नु। एकजना मात्रै पूजा गर्ने अनि त्यहाँदेखि अर्कोजना चाहिँ भित्र काम गरिरहेको भने पूजा के गरी गरिन्छ, कहाँ गरिन्छ, कुन देवताको सम्मान कुन स्तुति प्रार्थनाले गरिन्छ त्यो आफूलाई थाहा हुँदैन। त्यसैले गर्दाखेरि कुनै पनि कर्म एकापसमा सहयोगको भावनाले गर्नुपर्छ। पानी समाउने बेला भयो आओ, अनि त्यहाँदेखि अभिषेक बेला भयो आओ, तिलक पाउने बेला भयो आओ, दान दक्षिणा गर्ने बेला आओ, वरण गर्ने बेला आओ भने के जान्नु बिचरा कसरी के गर्ने यस्तो हुन्छ। आमाहरूले यसरी ठगिरहनु भएको हुन्छ। यो जानकारी गराउनुहुन्छ भगवान् श्रीकृष्ण यस्तो हुनु कहिले हुँदैन भनेर। जसले चाहिँ आफ्नो देह त्याग गरे बिचारी ती ब्राह्मणलाई हटक गरिदिए त्यहाँबाट तिमी कति कठोर मुटु भएका छौ कि धर्म कर्म भनेको श्रीमतीका शक्तिद्वारा मात्र घरको धर्म बच्छ। यदि श्रीमती चाहिँ धार्मिक आस्थाले हीन भइन् भनेदेखि त्यो कुलै सबै डढ्छ। आमासँग हुन्छ धर्मको शक्ति। यदि आमा धर्मात्मा हुनुहुन्छ भनेदेखि श्रीमान स्वतः धार्मिक आस्थाले परिपूर्ण हुनुपर्दछ भने परिवार पनि आमाका सहयोगमा आमाका निर्देशन अनुसार नाबालकदेखि धर्म कर्ममा छुटेको हुन्छ र त्यो परिवारको एउटा सुन्दर शक्ति बढेको हुन्छ। त्यसैले गर्दाखेरि यदि गीतामा प्रमाण छ, महाभारतमा प्रमाण छ, स्त्रीसु दुष्टासु वार्ष्णेया जायते वर्णशङ्करा। जब स्त्रीहरू घरका खानपानले बोलीचालीले रहनसहनले दुष्टा हुन्छन्, ध्येय भावका हुन्छन्, तुच्छ हुन्छन् भने त्यहाँ वर्णशङ्कर सन्तान हुन्छ। शङ्करो नरकायैव कुलग्नानं पुलस्य च पतन्ति पितरो येषां लुप्तपिण्डुलक क्रिया। त्यहाँ न त दैविक कर्म सफल हुन्छ न त पैतृक कर्म। त्यसैले गर्दाखेरि घरका आमाहरूमा जुन प्रकारको श्रद्धा सेवा भाव धार्मिक आस्था हुन्छ त्यो अरू जन्ममा थोरै नै हुन्छ। सरासर यही प्रमाण यसरी बडो सम्मान गर्नुभयो, सबैलाई पठाइदिनु भयो। म आउँछु मथुरा यसो भनिदिनु भयो, आश्वासन दिनुभएको छ भगवान्ले। र वृन्दावन जानुभयो। गोप गोपाङ्गनाहरू भयो, वृद्ध बाहरू बिहानै उठेछन् र नन्दबाबुको घर आँगनमा भेला भएर गफ गर्दा कि तपाईँले चन्दन ल्याउनु, तपाईँले पुष्प, तपाईँले अक्षता, तपाईँले फलफुल ल्याउनु, म पकवान ल्याउँछु, पानी पर्न छोडो, इन्द्रको पूजा गर्नुपर्छ, नदीका शिरमा गएर कुलाका मुहानमा गएर अनि त्यहाँदेखि पानी पर्छ, पानी परेपछि अन्नबाली फल्दछन्, अन्नबाली फलेपछि सबै गाई बस्तुहरू पनि बलिया हुन्छन्, धेरै दुध दिन्छन्, हामी पनि सुखाले माग्न सक्दछौँ। खडेरी पऱ्यो, इन्द्रको पूजा नगरी भयो। इन्द्रको पूजा गर्ने सल्लाह गर्दै भगवान् कृष्ण आइपुग्नु भयो। के कुरो गरे हो बुढाहरू भनेर बाहरूले के कुरो गर्नु खुसो खुसो सकिसक्यो अब वृद्ध सभामा के सल्लाह हो भन्दाखेरि नानी तिमीहरू सानै छु अहिले मुले तिमीहरूलाई केही चाहिँदैन, पकाएर खाना आयो भने आउनु खानु खेल्नु लगाउनु भयो भने तिमीलाई पर्दैन। एउटा प्रश्न छ पिता, यदि त्यस्तो ठान्नुहुन्छ हामीलाई के हो नानी भनिहाल्थ्यो नि प्रश्न त 58 प्रश्न सोधेर एउटा प्रश्नले उत्तर दिनु चाहिन्छ। बाबा तपाईँ कहिले मर्नुहुन्छ भनेर सोध्नु सिधै प्रश्न दिएको। नानी यस्तो त कहिले सोध्नु हुँदैन, सम्झिनु पनि हुँदैन। बाबालाई धेरै आँट गरेर सोध्नु पर्छ नि छोराले कहिले मर्नुहुन्छ पिता। कस्तो विलक्षणको प्रश्न। नन्दबाबा त छक्क पर्नु भयो, नानी यस्तो कसले जान्दछ कसले को कहिले मर्छ। यदि तपाईँ अहिले मर्नुहुन्छ कि भरे कि 100 वर्ष पछाडि जान्नुहुन्न भने तपाईँका हाम्रा घरभित्र
कुन देवतालाई कतिखेर कहाँ केले पूजा गरेर खुसी पारिन्छ र यो हाम्रो परिवार खुसी हुन्छ सुखी हुन्छ। यदि तपाईले अहिलेदेखि मलाई सुनाउनु भएन र तपाईका कुलको बिडो थाम्ने म होइन भने तपाई भोलि खुद्रुको हुनुभयो भने के गर्नु मैले चाहिँ? कुन खोपाका देवतालाई के चढाएर खुसी पारेर हाम्रो वंश सन्तुष्टि बन्छ भन्ने कुरा थाहा हुँदैन। त्यसले गर्दा पहिला भन्नुहोस्, नत्र भने मर्ने मिति दिनुहोस् भनेपछि घाँटी समाएको कुरो भयो। नानी इन्द्रको पूजा गर्ने खोजे खडेरी परो माथि कुलाका मनमा खोलाका सिरानमा गएर सबैले भएर चोखो भएर चन्दन अक्षर फुलपाती लगेर अनि त्यसले शिला लगेर प्राण प्रतिष्ठा गरेर पूजा गरेर अनि खुसी भएर इन्द्रलाई खुसी पारेर आरती पुष्पाञ्जली गरेर इन्द्रको प्रसाद स्वीकार गरेर आउनु पर्दछ। यसरी इन्द्रको पूजा गर्यो भनेदेखि सबै देवता खुसी हुन्छन् र सबै प्रकारको सुख ऐश्वर्य बढ्छ। बाबा अनि त्यो इन्द्रको पूजा गर्दाखेरि के स्वर्गबाट इन्द्र आउँछन् त त्यही भन्नुभयो। फेरि नानी इन्द्र आउँदैन, शिलालाई इन्द्र भावनाले शिलालाई इन्द्र मान्नु पर्दछ र अर्चन वन्दन गर्नु पर्दछ। ए भावनाले श्रद्धा भावना विश्वासले त गरेको, तर हेर्नुहोस् पिता अब त्यो युग होइन नि त। अब त इन्द्रलाई बोलाउन पो सक्नुहुन्छ। यदि इन्द्र आफै आउँदैनन् भने मेरा यस्ता देवता छन् जो देवता म सामु ल्याइदिन्छु र जे चढाउनुहुन्छ सबै खाइदिन्छु। यस्ता देवताको पूजा गर्नु किन? ती आउँदै नआउने देवता उही बस्ने देवतालाई यहाँ यस्तो भावनाले सम्मान गरेर प्राण प्रतिष्ठा गरेर पूजा गरेर त्यो समय आउँछ। तर अहिले त देवताहरू आउने बेला हो। आह्वान गरिसक्दा अत्र आवायामी आश्रम समर्पयामी अर्घ्यपाद्य आचमनीय भनिसक्दाखेरि ती देवता प्रत्यक्ष आउनु पर्दछ। त्यो बेला हो पिता। मेरा गोवर्धननाथ आउनुहुन्छ यदि गर्न चाहनुहुन्छ भने, तर मेरा भगवान चाहिँ अलि भोका छन्। 84 व्यञ्जन 56 भोक चाहिन्छ। ल तर भाँडा अन्न भरेर अन्नकुट लाउनुपर्छ। यहाँलाई थाहा छ अन्नकुट कस्तो हुन्छ नि? धान झारिसकेपछि खरेर धानको राशि लागेको अनुभव छ। सहज कहिले नसक्ने ढिकुटी, एक ढिकुटी, दुई ढिकुटी, अर्को भकारी थप्नुपर्छ अरे नि। यति ठुलो हो यस्तो हुन्छ। पूजा श्रद्धा हुन्छ। भोग अर्पण गरिसके उपरान्त गोवर्धननाथ भगवान प्रकट हुनुभयो। श्री गिरिधर भगवान की, श्री गिरिधर भगवान की। यो कार्तिक शुक्ल पक्षको प्रतिपदाको दिन थियो, जसलाई हलितिहारको दिन भनिन्छ। धेरै पक्वान निर्माण गरेर आज गोवर्धननाथको पूजा हुँदैछ। नारदले गएर इन्द्र तेरो पूजा सक्यो है। अब कृष्णले गोवर्धननाथको पूजाको प्रथा बसाल्दिनु भयो भने जानकारी। ए यस गोठालाले मेरो अपमान गर्ने, आज ब्रजमण्डल सहित सबै गोप गोपाङ्गनाहरू पानी बढाइदिन्छु भनेर मुसलधारे पानी बर्साए। यति ठुलो पानी बर्साए, यति ठुलो पानी बर्साए, कति चिन्तित भयो। मेघनाद घटा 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 घाँटी घटा भू घटा मन्डु कस्य बको बको बकी बको बाकी बको भू बको विद्युत ज्योति चकी मकी चाकी मकी दृश्यते इत्थम नंद किशोर गोप वनिता वाचस्पति पातुमम। यसरी घटघट पानी वर्ष्यो, हात्ती सुनेदा सारा भ्यागुत आदि गरेका प्राणीहरू आत्ती आत्तीकन कराउन सुरु गरे। संसार प्रलय हुन्छ झिलिक झिलिक चट्याङ चट्याङ पर यति अप्ठ्यारो कालो धुलो मैलो भरिएर आयो कि सारा ब्रजवासीहरू उड्न थाले। चिसाले जाडाले भोकाले बिहाल भएका छन्। कृष्ण मानिस आज तैँले यसो गर्छ। यति बेर सुन्न त 12 खेपेन्द्रको पूजा गरेर कति मजाले अगाइन्थ्यो। 13 देवता त यति रिसाएका छन् हुना नै भयो। न त भएको अन्न केही छ, सबै खाएर सको। अब हामी भोकाका भोकै छौँ। ती माथि पानी वर्षा हामीले त बगाएर डुबाएर मार्नुपर्छ। त्यसो चुप लाग्यो। सबै आँखा चिम्लो, सबैलाई आँखा चिम्लो लाउनु भयो। यहाँ साना नानीले च्याउ उठाए जस्तो गरेर गोवर्धननाथ उठाइदिनु भयो। 7 कोष पर्वत, 5 कोष फैलिएको 2 कोष अग्लो पर्वतलाई उठाइदिनु भयो। अब बुढाबुढीमा सबै अनि केटाकेटीलाई हुनु अनि त्यहाँदेखि जवान बस आफ्नो आफ्नो सामानहरू सुरक्षित गरेर ल्या। चुप्प लागेर विश्वास डराउँछन् उ गएर आफ्नो आफ्नो गाडीका आगलाई झिकेर खोज्न खोज्छ। ती आगोलाई विश्वास भएन छोड्दैन भने छोडिसक्दाखेरि ती आगोलाई कहाँ पातल भइसकेपछि मरि त म भुकिनँ। किन तिमीहरूले आगोलाई फेरि त्यो के लाग्छ अरे? धेरै पालेका वृक्षका आगालाई किन हुन्छ नि? टेबल गल लगाएर टेबल लगाएर तिनीहरूका टेबलको के काम लाग्थ्यो र? कहिले मान्छेले धेरै झुरुक खायो त्यत्रो विशाल जङ्गलमा विश्वासमा बस। भोकले मर्यो नि त कृष्ण खाऊ खोलेर आएका भाँडा खोलेर हेर त। मेरा देवता त्यस्ता
एकदमै खन्चुवा भएन नि त खाएको खाएर कहिले नआउँछ हेर त अहिलेको जति भयो त्यति हराएर बाँच्न 7 दिन पुऱ्याउनु नि इन्द्र बसेर 7 दिन रिसाउँछ 8औं दिन हुँदैन अनि 7 दिन रिसाउँछ त्यति भएपछि संसार मृत्यु हुन्छ इन्द्रको सबै पानीबाट सबै पानी गोवर्धनमा आएर सोसिदिनु भयो आफ्नो चक्र शक्तिद्वारा यसरी गोवर्धन धारण गर्नुभयो इन्द्रादि गरेका सकल देवगणहरू चकित भएछन् जब लोक खाली भयो अब इन्द्र आएर चरणमा पर्छ ब्रह्मादि गरेका सकल देवगणहरू पुष्प बसाएर गिरिधर भगवानको जय जयकार गाउँछ बडो धन्य भयो यसरी गोवर्धन पर्वतको पूजा गरिसके सम्मान गरिसके आफूले धारण गरिसकेर जब इन्द्र हैरान भए अनि भगवान सबैलाई बाहिर निस्किने आदेश दिनुहुन्छ देख्दा देख्दै सबैले देख्दा देख्दै यथास्थानमा गोवर्धन विराजमान गराउनुहुन्छ परिक्रमा गराउनुहुन्छ पूजा सम्मान गराउनुहुन्छ गोवर्धनको जय जयकार गराएर अनि कृष्णले गरेका शक्तिको गुणगान गाउँदै गाउँदै अरु ब्रजतिर फर्किन्छन् इन्द्रादि गरेका देवगणहरू आएर शरण पर्दछन् इन्द्रले भगवानलाई आएर माफी माग्दै ऐरावत हात्तीका सुँडले दूधका धाराले नुहाइदिनुहुन्छ र गोविन्द नामले भगवानलाई पुकार गर्नुहुन्छ कि सारा संसारका प्राणीहरूलाई सुरक्षा गर्न सक्ने शक्तिलाई हे भगवान तपाई आज सम्पूर्ण सुरभि आदि गौका चारै धुनबाट झरेका दूधले स्नान गराएर महाअभिषेक गराएर भगवानसँग माफी माग्दछ आइन्दा यसो कहिले गर्ने इन्द्रलाई होसियारले बस्नु नि होसियाला त्यो इन्द्र चाहिँदो मात्रै गर्नु को हो संसारको अधिष्ठाता र कसका निर्देशनमा तिमी बसेका छौ एकदम सावधानी गराउनु भयो यसरी सबै प्रकारको ऐश्वर्य वितरण गर्दै भगवान ब्रजमा सम्पूर्ण गोपाङ्गनाहरूलाई मध्यरात्रि अवस्थामा त्यो मधुवनमा गएर यस्तो मुरली जुन छोडिदिनुहुन्छ गोपाङ्गनाहरू जे गर्दै थिए यस्तो प्रमाण छ कि ब्रजमण्डलमा गोपाङ्गनाहरू 24 घण्टा सुत्दैन काम गरिरहन्थ्यो तर पुगिरहन्थ्यो यदि धुनले एकोरी र कृष्ण गुणगान गाएर काम गर्दा उनीहरूलाई सुत्न मन लाग्दैन मध्यरात्रिको बेला छ कोही नुहाइरहेका थिए कोही भगवानको सेवा गरिरहेका थिए कोही पकाइरहेका थिए कोही नानीलाई खुवाइरहेका थिए कोही श्रीमानहरूलाई अथवा परिवारलाई खाना पस्किरहेका थिए कोही श्रीमानलाई गोडा चिल्लो लगाइरहेका थिए कोही एक आदिमा जुटेका थिए कोही खोले पकाइरहेका थिए कोही गाईहरूलाई राम्रो प्रकारले सेवा सम्मान गरिरहेका थिए जब रात्रि अवस्थामा बेणुधुन सुने सबै थोक जानको ती छोडे अस्तव्यस्त अवस्थामा सबै नजा भनेर बालक रोइरहेका छन् वयोवृद्ध गोपहरू रोइरहनु भएको छ आमा रोइरहनु भएको छ जस्ताको तस्तै छोडेर एक कोरी बेणुधुन मध्यरात्रि अवस्थामा कृष्णका वरिपरि बसेर बडो सुन्दरताले बेणुधुन सुन्छन् शरण पर्दछन् भगवानले भन्नुभयो आयो दर्शन भयो वेणुनाथ प्रत्यक्षले सुने तिमीहरूको व्रत पुरा भयो अब जा एक्लो पुरुषका बीचमा यत्र स्त्री यत्र गाउँलेहरू घरका परिवारलाई रुवाएर गाई बाछालाई रुवाएर बिल्लीबार बनाएर अस्तव्यस्त अवस्थामा छोडेर आउनुको चिज छैन जा यसो भन्नु भयो यस्तो कठोर वचन नबोल्नुहोस् कृष्ण अब हामी सच्चा पतिलाई स्वीकार गर्न आएका अब यहाँबाट हामी जाँदैनौँ भनेर विनम्र बिन्ती मिसाए कतिका द्वारा भक्तलाई जन्माएर भगवान परीक्षण गर्नुहुन्छ सबैका काँधमा हात राखिदिनुहुन्छ बाहु प्रसाद परिरम्भ कराल गौरु निविस्तनालोन नर्म नखाग्रपादै शल्यावलोकस्तै ब्रज सुन्दरीणाम उत्तम भैन रतिपति ब्रह्मचकार कामदेव कवि कामदेव हुनुहुन्थ्यो यस्ता प्रकारको साधारण आसक्त पुरुषको जस्तो गरेर व्यवहार गरिदिनु भयो काँधमा हात राखिदिनु भयो कर्के छड्के नजरले हेरिदिनु भयो मुस्कुराइदिनु भयो ओहो अब त कृष्ण हाम्रै भएछ भन्ने खालको त्यो भक्ति भावनाले रहित भएर वासना भावनाले युक्त भएको गोपाङ्गनाहरू भए राधा रिसाइन् त्यतिखेर ए कृष्णको स्वभाव अर्कै रहेछ मलाई राधा भएर आउनु भनेर मलाई दिव्य वैकुण्ठबाट बोलाउनु भयो आज आएर गोपाङ्गनाहरूसँग यसरी लसिनुहुन्छ भनेदेखि म अब तत्काल संसार भस्म तुल्याइदिन्छु भन्ने खालको भाव आयो प्रसमाय प्रसादाय यिनीहरूको आसक्त भावलाई धुली मैदान बनाउँदै राधाको चाहनालाई परिपूर्ण गर्नका निम्ति तत्रैवान्तर दिए त भगवान त्यही हराइदिनु भयो भक्तवत्सल भगवान के सारा गोपाङ्गनाहरू आज भगवान कृष्णको खोजीमा छ राधालाई लिएर जानु भएको छ ठुलो निधिवनमा पुग्नु भयो राधा भन्छन् अब त पक्का पनि कतै जानुहुन्न होला भनेर गोपाङ्गनाहरू हुँदै खोज्यौँ प्रभु तिमीलाई कहाँ
हरेक वस्तु वस्तुमा कण कणमा प्रभुलाई खोज्दछन्। राजाजी थकित भए हिँड्न सक्दिन भन्नुहुन्छ, छिटो जुन गोपालहरू खोज्दै आइरहेका छन्, भेट छन्। तिमीलाई दिने जुन सुख हो त्यो सुखबाट तिमी वञ्चित हुन्छौ भन्दा राजा के भन्नुहुन्छ, म गले थाके, भोक लाग्यो, तिर्खा लाग्यो, सबै केसपासहरू सबै अस्तव्यस्त भए, लत्ता कपडाहरू बिग्रे, म थकाइ मार्न चाहन्छु। थकाइ मार्न चाहिँ भगवानले सबै प्रकारको नुहाइ-धुवाइ गरिदिनु भयो, पोरी बाटी गरिदिनु, मिठा मिठो फल ल्याएर खाइदिनु भयो। अब जुन भनेर बिन्ती गर्नुहुन्छ, म त गोडै चलेन, म हिँड्नै नसक्ने भए, कृष्ण मलाई जहाँ जानु मन लाग्छ उहीँ लानु, नत्र नि म लड्छु भनेर अब लम्बा सास पार्ने गरेँ। त्यसैले यो छोटा छुटा चढ अनि चढेर मेरा काँधा आऊ, म बोकेर तिमीलाई लान्छु। किनभने म भर्खर सानो 8 वर्षको केटो, तिमी 5 फिट कि अग्नि, कसरी मैले बोकेर लाने त भुइँबाट त म उठ्नै सक्दिनँ। त्यसले गर्दाखेरि यो कदमको गाछबाट मेरो काँधा यसो साह्रै भए म त भने काँधै चढ्छन् टाउकै टेक्छन् भनेको यहाँ प्रत्यक्ष प्रमाण छ। लुम त भनेर चढेँ, साना बुढामा चढेर एक हातले बुढो समय एउटा बुढोको बुढाका कापमा अड्किएको छ, अर्को हात यता परप्रभुका काँधा समाउने अनि गोडो पनि लगाएर काँधा चढाउने स्वभावले चढेर जब गोडो पसारे त्यतिखेर अनि तत्रेवाल गरेर यता त्यहाँभन्दा आउने बिन्दुबाट पुगेको छ। अब एउटा खुट्टो र एउटा हात पर रूपमा छ, एउटा खुट्टो र एउटा हात यता हल्लिरहेको छ। यस्तो अवस्था जोड्नु भएको छ कहिले। हे भगवान, खोज्कियो भने त सकियो। खोजौँमा प्रभु कहाँ भन्दै रुँदै रुँदै आएको गोपाङ्गनाहरू त्यहीँ आएको। भाग्यमानी भनेको त कति अभागी पो रहेछ, ढुन्डाएर पो छोडेर। हामीले त कमसेकम 3 ठाउँको ठाउँ अल्पिनु भएको थियो, त्यत्रो दण्ड सजाएको थियो। यसले हाम्रा सुखबाट कृष्णलाई वञ्चित ल्याएर एक्लै कृष्णको सुख अनुभव, अधरष्टको अनुभव अमृतपान गर्नका निम्ति हिँडेको आज भेटिन्छ। वरिपरिबाट भेटिस् भने गोपाङ्गना हो, मलाई यो अप्ठ्यारो स्थितिबाट बचायो भनेदेखि म तिमीलाई कृष्ण कता जानुभयो भनिदिन्छु भन्नु। बुद्धि त ल्याउनु पऱ्यो नि त। सही गोपाङ्गनाले कहाँ थापे, सानी छैन, अनि गम्र झरे सबै काँधाएर बचाए। अब भन कृष्ण भाइ, मतलब म यस्तो यस्तो भएँ अनि त्यहाँदेखि मलाई पनि कृष्ण अब छोड्नुहुन्न होला भन्ने खालको एउटा भावना पलायो, कुभावना। त्यही कुभावनाका कारणले गर्दाखेरि ल त तिमी यसमा चढेर काँधमा आऊ भन्नुभयो, चढेर काँधमा बस्ने हुने भयो कि हराउनु भयो, सर्वस्व भयो नि, कहाँ जानुभयो कहाँ जानुभयो। अब फेरि रुँदै रुँदै गोपाङ्गनाहरू खोज्दै खोज्दै रमणले ती गङ्गा किनारमा आउँदैछन्। आउनुहोस् एउटा सुन्दर भजन प्रभुलाई रात्रि अवस्थामा खोजेको भजन गाउँ। भक्तवत्सल भगवान की पतित पावन भगवान नाम की जय। हेलो, यहाँ सबैलाई एउटा सूचना जारी गरौँ भने म अलिकति छुच्चो विभागमा छु है, छुच्चो बोलिहाल्नुपर्छ। यहाँ नानीहरू पनि अलिकति ठुलै महिलाहरू पुरुषहरूको अब हिजो चाहिँ त्यो परतिर सेडीबाट माथि तल गर्नु पऱ्यो है। गुरुहरू कहाँ बस्नु भएको छ, हामी त्यहाँ हेर्न जाने भनेर तपाईँहरू जान पाउनुहुन्न, किनभने यहाँ मान्छेहरूको प्राइभेट रुम छ। उनीहरूले एउटा हामी जुन घरमा बस्छौँ त्यस्तै घर जस्तो गरेर बसिया छन् तलमाथि, र हामीले तलमाथि जान मिल्दैन। यहाँ जाँदा स्पेसली हामी गुरुहरूसँग जो कोठामा बस्नुहुन्छ उहाँहरूसँग यहाँबाट गयौँ, सिँढी प्रयोग गरेर सिधै कोठामा गयौँ भने ठिकै छ। तर हामी गएर त्यो बिचमा घुम्न चाहिँ पाइँदैन। र नयाँ आउनु भएको छ भने आफ्ना छोराछोरीहरूलाई अलिक कन्ट्रोल गर्नुपर्छ। यहाँ वरिपरि चाहिँ फलफुलहरू टिपिदिने, पत्ताहरू झारिदिने काम गरिरहेको छ केटाहरूले भनेर कम्प्लेन गरिरहेको छन् वरिपरिकाले। हामीले वरिपरिका घरमा वरिपरि बसेका मान्छेहरूको छेउछाउ पनि जान मिल्दैन। यही जुन यो भवन छ यसको वरिपरि मात्रै घुम्न पाइन्छ, र पनि त्यहाँ तुलफुलहरू छुन पाइँदैन। यो दुईवटा कुरा केयर गरिदिनु होला, माथि तल नगइदिनु होला। उसले आज नयाँ नोटिस राखेको छ, उनीहरूको पनि एउटा प्राइभेसी हुन्छ होइन, प्राइभेसी भन्नुहुन्छ। धन्यवाद। भक्तवत्सल भगवान की Hare
Mohanika
पुराण पुरुषोत्तम भगवान की गोपकनाथ बिचारा रातभरि घुमे कृष्णलाई खोज्नका लागि संसार वासुको धुन सुनेर सन्तुष्टि हुनका लागि परमानन्दताको अनुभव गर्नका लागि कहीँ पाएन। आज राधा पनि जुटेकी छिन्। सबै मिलेर समूहमा जमुना किनारमा आइपुगे। अगाडि जमुना किनारमा आएर समूह भेला भए अनि कनक मञ्जरी छन्दमा 18 श्लोकमा गोपी गीत गाए। गोप्याउजो जयति तेधिकं जन्मना व्रज शरद इंदिरा सरस्वती दैत दृश्यतां दीक्षितावका त्रैविता सभा त्वं विचिन्मते। हे भगवान, तपाईं यो लोकमा आउनु नि लक्ष्मी पनि आउनु हो। आज लक्ष्मी र तपाईं स्वयं यो लोकमा आइदिनु नि यो लोकको जय जयकार हुनु हो। यो लोकलाई एउटा पुण्य दिव्य वैकुण्ठ धाम, दिव्य गोलोक धाम, दिव्य कैलाश धाम बनाउनु हो, ब्रह्मलोक बनाउनु हो। अनन्त सुख ऐश्वर्यले यो भूमण्डललाई पनि परिपूर्ण बनाइदिनु हो। आज यस्ता प्राणनाथ प्रभु हाम्रो मनलाई छोडेर हजुर कहाँ लुक्नु भयो? हे प्राणनाथ, हे प्यारा, हामी एकछिन पनि हजुरलाई देख्न नसक्दाखेरि मरे तुल्य भएका छौँ। करोडौं करोड कल्प बिते जस्तो अनुभव भइरहेका छ। देखिनुहोस् प्रभु, देखिनुहोस्, हामी तपाईका हौं। तपाईका लागि हामीले यो सास फेर्या। त्वयिता सब त्वं विचिन्मते। अब यो सास रोकिएला जस्तो भयो। नपाउँदाखेरि हजुरकै गुणगान गाएर ऋषि महर्षिहरू खुसी हुनुहुन्छ। हुन त हामीसँग त्यो तपोबल शक्ति छैन। तपाईसँग हामी केही माग राख्दैनौँ। हामी अशुल्क दासीका, हामीलाई केही रोजगार दिनु पर्दैन तपाईको सेवा गरे बापत। त्यो अवसर त हामीलाई दिनुहोस्। नखलो गोपिका नन्दन भगवान हजुर नन्द बाबा र यशोदाका छोरा मात्रै हुनुहुन्न नि, ख्याल राख्नु होला नि। सबै प्राणीहरूका एकमात्र परम संरक्षक। त्यसै गर्दाखेरि उहाँहरूलाई मात्रै सुख ऐश्वर्य वितरण गर्न कान्ति यो ब्रजमण्डलमा अथवा यो भूमण्डलमा अवतरित हुनुभएको होइन। यस्तो नसोच्नु होला नि प्रभु। कुनै यस्तो कठोर मन भएको श्रीमान मात्र यत्रो अपराधपूर्ण कर्म गर्नु जसले चाहिँ आफ्नी श्रीमतीलाई लुजा मर बनेर मध्यरात्रि अवस्था मध्य जङ्गलमा छोडेर अनिवार्य घना ढुक्कले सुत्तो। तपाईँ आज हामी स्त्रीहरूलाई समग्र त्यो घना जङ्गलमा छोडेर अनि आज तपाईँ हामीबाट लुकेर कहीँ सुख आनन्दले परिपूर्ण हुनुभएको छैन। यस्तो कठोर मुटु भएका गाउँले श्रीमानको जस्तो व्यवहार हजुरले हामीलाई नगर्नु होला। हामी हजुरका समर्पित भक्त हौं। हजुर हाम्रा प्राणनाथ हुनुहुन्छ। तपाईका लागि हामी जन्म्यौं र तपाईका श्री चरणको चिन्तन गर्दै हामी यो लोकलाई छोड्दछौँ। हेर्नुहोस्, तपाईका प्रति हामीले के गरेनौँ? पतिसुतान्वया भ्रातृबान्धवा अति विलङ्घ्यते त्यच्युता गता गतिविधस्तवोद्गीतमोहिता कि तव योषिता त्यजेन्निसि। छोरा छोरी श्रीमान हजुरबा हजुरआमा सासु ससुरा नाति नातिना गोठ खेत धन दौलत सबै ऐश्वर्य सर्वस्व त्यागेर हामी आज तपाईका चरणमा समर्पण भएर आएका छौँ। अति विलङ्घ्य सबैलाई उल्लङ्घन गर्दै श्रीमान छोड्नु जस्तो अपराध, श्रीमती छोड्नु जस्तो अपराध, यानी भाइ बहिनी छोरा छोरी नाति नातिना आफ्नो सर्वस्व छोडेर दुनियाँलाई रुवाएर आउनु जस्तो अपराध केही पनि होइन। त्यत्रो अपराधको, त्यत्रो उल्लङ्घन अनादरको सबै भावलाई सहेर अनि आज हामी हजुरका चरणमा परेका छौँ। तर हे अच्युत, कहिल्यै पनि कसैलाई पनि दुःख कष्ट नदिनु हुने हे प्रभु। तपाईँ किन हामीलाई ती अपराधी पुरुषले जस्तो गरेर ठग्नुहुन्छ? अब यो दुरावस्था देखिनुहोस् र हामीलाई सुख ऐश्वर्य दिनुहोस्। ती कलिला गोडाले त्यो कठोर काँडा गाडीमा किन कुद्नुहुन्छ? त्यो गोडाको सेवा गर्ने अवसर दिनुहोस् न हामीलाई। हुन त हाम्रा शरीरका अंग प्रत्यङ्गमा नि ती कठोर काँडा गाडीका ढुङ्गा अथवा माटेका डल्ला अथवा छेस्काहरू जस्ता बिजाउने भएर अझै त्योभन्दा बढी पीडा दिने भए हाम्रो भयो हाम्रो शरीर अथवा हाम्रो सेवा भाव, हाम्रो मान सम्मान के चाहिँ गल्ती गर्यौँ जसले गर्दाखेरि आज हजुर हामीदेखि यसरी वञ्चित हुनुहुन्छ। एवं रुवाण विरातुरावृसं रुद सुस्वरं राजन कृष्ण दर्शन लालसा। घाँटी खोलेर एक्लै एक्लै गरेर रुन थाले। हा कृष्ण
गोविंद दामोदर माधवेति लाज धक कुनै प्रकारका शरमलाई भाव नराखिकन यति भक्ति भावनाले समर्पित भएर रुरुदु सुस्वरम राजन कृष्ण दर्शन लालसा भगवान कृष्णका दर्शनका निम्ति ठुला अभिलाषी बनेका उत्कट चाहना राख्ने भएका गोपाङ्गनाहरू आज प्रभुको दर्शन बिना रुन्छन्। यी सबैको मनोभावलाई बुझेर भगवान दासामाविरव चौरी स्मयमानं मुखाम्बुजा पीताम्बरधर स्रग्वी साक्षात् मन्मथ रोइरहेका दुखाइरहेका सारै अन्तिम अवस्था पुगेका गोपाङ्गनहरूका बीचमा मुसु हाँस्दै प्रकट भइदिनु भयो अनि सबैलाई यस्तो हाँसो छोडिदिनु भयो त्यो अरूको रोएको सबै बिर्से अनि रुन्छे हाँसो भयो। सबैले जान्छन् प्रभुको शरीर छुन्छन् सन्तुष्टताको अनुभव गर्छन् एउटै जोडी विचारले पर बस्छन्। यस्ता अपराधीको छेउमा पनि जाने हो त क्या हो कृष्ण यति समर्पित हुँदाखेरि पनि हामीलाई माया हाम्रो मर्म नहुने कहिले आउँछ त दया भन यसरी बिन्ती गर्छ। गोपाङ्गना हो अनि रिसाका जहिलेका लागि रिसाका हामीलाई पर्दैन यस्तो प्यारो हेर न तिमीहरूलाई म जानकारी गराउँछु नि त म किन लुकेको रहेछु भन्ने तिमीहरू सबै स्वार्थी भक्त हो के कस्तो कृष्ण हामी कस्तो स्वार्थी हामीले भन्दा तिमीहरू साना नानीले कसै अपरिचित व्यक्तिको हातमा मिठाई देखेर त्यो मिठाई खाउन्जेल लोभिए जस्ता मात्रै मेरो सानो सुख ऐश्वर्य भोगुन्जेल मात्र तिमीहरू मसँग कता न कता समर्पित हुन्छौ तर त्यो सुख ऐश्वर्य भोगिसकेपछि तिमीहरूको मनमा अर्कै भावना जाग्छ जस्तो लाग्छ। प्रेम दोहोरो हुनुपर्दछ एकहोरो होइन र मात्रै त्यो प्रेम भावले जीवन शान्तिपूर्वक निर्वाह हुन सक्छ। जबरजस्तीका देखावटी प्रेमले त्यो स्वार्थपरक हुन्छ स्वार्थ सिद्धिका लागि हुन्छ क्षणिक सुखका लागि हुन्छ त्यसले ठुलो धोका दिन्छ। त्यस्तो धोकेबाज प्रेम तिमीहरूसँग छ जस्तो लागेछ। त्यसैले गर्दाखेरि अब म प्रकट भएँ त्यो धोकेबाज प्रेम भाव सबै डढेर गयो। अब मलाई साक्षात् ईश्वरको रूपमा दर्शन गर्यो आओ तिमीहरूलाई सबै सुख दिन्छु भन्नुहुन्छ। तासाम मध्ये द्वयोदयो यता पनि कृष्ण पाएको गोपाङ्गनाहरू लिएर बडो सुन्दरताले परम सुख रास क्रीडा गरिदिनु भयो र आनन्दता वितरण गर्नु। सबै गोपाङ्गनाहरूलाई कृष्ण सँगै रहने गर्थ्यो तर पनि भगवान भन्नुहुन्छ जा गएर आफ्नो परिवारलाई दुखाएका परिवारलाई मलमपट्टि गरेर सेवा भावले राम्ररी सेवा सम्मान गर चाहे लङ्गडा हुन् चाहे अज्ञानी हुन् चाहे रोगी हुन् चाहे कुरूप हुन् चाहे जस्तो सुकै गरिब जस्ता सुकै किन नहुन् तिमीहरूका श्रीमान वैदिक विधान अनुसार स्वीकार गरेका श्रीमानको सेवा त्यहाँ धर्म रहन्छ। ती नानीहरूको सेवा सम्मान गर गाउँले जनहरूको सहयोग सम्मान गर हेर सहयोग गर्ने परहित गर्ने व्यक्तिलाई जहिले भनौँ तहिले भगवानले सहयोग गरिरहनुहुन्छ। जस कसैको सहयोग गर्दछ जस कसैको सेवा सम्मान गर्दछ भने उसले भगवानबाट सेवा सम्मान पाउँछ। त्यसैले गर्दाखेरि जा तिमीहरूको सेवा म गर्छु तिमीहरू आफ्नो परिवारको सेवा गर श्रद्धाले सेवा गर मलाई नबिर्सी सेवा गर यसो भनेर आश्वासन दिनुभयो। बडा धन्यताका साथ गोपाङ्गनाहरू ब्रजमा जान्छन् कृष्णको चिन्तन गर्दै आफ्नो परिवारलाई बडो श्रद्धाले निष्ठाले सेवा सम्मान गर्न जोड्दछ। प्रभुका कीर्तिको गुणगान आज सम्पूर्ण देवगणहरू गाउनुहुन्छ। वृन्दावन धाममा यस अवस्थामा सानातिना शक्तिशाली राक्षसहरू आइरहेका छन् मथुराबाट आक्रमण भइरहेको छ। ठुलो अरिष्टासुर नाम गरेको गोरु आइलाग्छ केसी नाम गरेको घोडाका रूपमा आइलाग्छन् शत्रुहरू। यी सबै शत्रुहरूलाई परास्त गरिदिनुहुन्छ। नारदजी भन्नुहुन्छ वृन्दावनमा आएर कृष्ण मथुराको अत्याचार बढेर गयो जबसम्म मथुराका ती जीवात्माहरूको उद्धार हुँदैन तबसम्म लोकमा शान्ति हुँदैन। कंसले अब त जीवको हत्या गर्न सुरु गरिसक्यो ठुलो आपराधिक कर्म गर्दैछ। कृष्ण तत्काल मथुरा आउने व्यवस्था गरिदिनु। यसो भन्नुभयो नारद मबाट हुँदैन यो व्यवस्था हजुरबाट हुन्छ पहिला मामा उकास्नुपर्छ। नारदजीले कंसलाई गएर भन्नुहुन्छ कंस शत्रुजी नहुने युगका डल्ला खान बढ्दैछ नहुने युगको तुजुकको ठोकाइमा पर्छ अनि तेरो ज्यान जान्छ। ख्याल राख समयमै बोलाइहालेर कृष्ण बलरामलाई बुढा कृष्ण बलराम भनेका यिनै वसुदेव र देवकीका सातौं र आठौं बालक हुन् जो चाहिँ नन्द बाबा र यशोदाले पालेर गोलोकमा राखेका थिए वृन्दावनमा आएर हुर्काए। अब डराउँदैछ नि वज्र जस्तो हुँदैछ यिनीहरूको शरीर
त्यसले गर्दाखेरि सावधान ए वसुदेव र देवकीका ती छोरा आज म यी जोय बहिनीलाई मार्छु भनेर तरवार लिएर मार्ने नारदले भन्नुहुन्छ शत्रु त ती हुन् नि त किन बिचरा ती बुढाबुढी मार्छ उनीहरूका शोकले गर्दाखेरि शोकाकुल भएर मर्न तिनीहरूलाई सानो दण्ड सजाय दिन सक्छ ढाँटे बापत के दण्ड सजाय ल्याएर बरु थुन त्यति महाराजी बाबु भन्दैन तपाईँ ठुलो अपराध लाग्छ फेरि यसो गरेपछि वसुदेवलाई फेरि ल्याएर नारदको यहाँ सानो भूमिका भएको छ यो यति नभइकन त्यो रिस भाव बढ्दै अक्रूरजीलाई बोलायो अक्रूर चाहिँ भगवान कृष्णका काका हुनुहुन्छ तर मथुरामा कंसको विश्वासिलो मन्त्री एकदमै भित्रीय सल्लाहकार अक्रूरजी मथुरामा मानव यो दाँतका बिचमा जिब्रो पर्छ जस्तो गरेर बस्नुहुन्छ दाँतले जिब्रो यो मेरो हो मलाई सहयोग गर्ने चिज हो भन्दैन नि ख्याल राख्नु भएको छ अलिकति रड्कियोस् त के दशा हुन्छ गडैमै दिन्छ अनि अर्कै कुरो भन्ने त्यतिखेर भक्तवत्सल भगवान कि छोडाइदिन्छ सरासर ख्याल राख्नु जसरी यो जिब्रो वरिपरि 32 शत्रुद्वारा बाँचेको छ त्यस्तै प्रकारले अक्रूरजी आज शत्रुले घेरिए तापनि यति राम्ररी मार्नु भएको छ सुरक्षित ढङ्गले उहाँमा कति अनौठो त्यो जासुसी शक्ति छ मानव गुप्तचरी शक्ति छ मथुरामा यस्तो हुँदैछ है होसियार है वृन्दावन वाले भनिदिनुहुन्छ थाहा पाउँदैन भन्छ उसैको सल्लाहकार हुनुहुन्छ भित्री ऊ मेरो विश्वासको पात्र हुन्छ अक्रूरलाई बोलाएर हात आँखा मात्र भित्र एकान्त लान्छ कंस अनि भन्छ अक्रूरजी मेरो एउटा भक्तवत्सल भगवान कि छिट्टो काम सिद्धिहाल्नु होला गडबड विष्णुता श्री आनन्द कन्द भगवान कि बसिहाल्नुहोस् अक्रूरजीलाई बोलाएर कंसले भन्यो कृष्ण बलरामलाई निम्तो लिएर बोलाइदिन जाइदिनुहोस् धनुर्यज्ञ गर्दछु परशुरामद्वारा पाइएको शिव धनु उसले राखेको छ पूजा गरेर सम्मान धनुर्यज्ञको माध्यम बनाउँछु मल्ल युद्धको तयारी गर्दछु मुड्के लडाई पछाडको लडाईका क्रममा भान्जाहरूलाई सुख ऐश्वर्य दिन्छु वृन्दावनवाले धेरै सम्पत्ति लिएर धेरै कोसेली लिएर आउँ मेरा भान्जाहरूको दर्शन नभएको धेरै दिन भयो म भान्जाहरूको दर्शन गर्न जान्छु अक्रूरजी मेरो निम्तो लिएर जाइदिनुहोस् बिन्ती गर्नुभयो अक्रूरजी भन्नुहुन्छ कालको गति के हुन्छ म भन्न जान्दिनँ भगवानको अधीनको यो संसार हो कहिले कसले सुख भोग्नुपर्छ र कसले दुःख भोग्नुपर्छ उहाँले नै घटाउनुहुन्छ तर पनि हजुर राजा हजुरको आदेशमा पालना गर्ने यसो भनेर वाह धन्य कुन जन्मको तपस्याको फल क्या हो न त अब मजा भयो भने गाई वस्तु खुला छोड्दै भयभरको कसैले लिएर आए तर आउँदाखेरि स्तब्ध छ वृन्दावन आज नन्दबाबुको राजा कोही बोल्दैन भनेर कृष्ण बलराम ठिक्क मथुरापट्टि जानकारी विराजमान हुनुहुन्छ अक्रूरजी रथको समातेर बस्नु भएको छ के भयो के आज कालगतिले अथवा नक्षत्रले शुभ मुहूर्तले हामीलाई साथ दिएको छैन यो कुबेला हो हाम्रो लागि कि को मथुराबाट आएका कृष्ण बलरामलाई लिन आएका भन्ने कुरो कसैको सुख भयो उनीहरू अक्रूर यी त क्रूर अक्रूर हो अहो विधाता पछि दया अरे विधाता तिमीलाई अलिकति दया छैन मुटुमा मुटु कासिदियो आज त्यही मुटु चुडाएर लाँदैछ धिक्कार छ विधाता हामीसँग कृष्णको सम्बन्ध गाँसिदिएर आज प्राणधनलाई लुटेर लाँदै हुनुहुन्छ यसरी विधाता परब्रह्म परमात्मालाई गाली गर्दछ गोपाल हामी कृष्ण जान दिँदैनौँ हाम्रो प्राणनाथ हुन् हामीलाई मार्नु अनि जानु भनेर बाटामा बसार गरेर ओर्लिनु भयो सुभाषाई ओर्लेर उठाउनुहुन्छ सबैलाई म आउनेछु सुख ऐश्वर्य बाँड्नेछु शोकाकुल नगर सायदका बेलामा हाँसेर विदा गर यसरी सबैलाई बाटाका छेउछेउमा मुनामदन पढ्नु भएको छ अनरदान दाँत कलह खोलेर हाँस तिमीले हाँसे म हाँक्न सक्छु इन्द्रको हाँस म सबै प्रकारका ती मथुराका आपत्तिहरूलाई समाधान गरेर आएर ऐश्वर्य बाँड्ने छु प्रिय गोपाङ्गनाको यसरी नरह शुभ साहित्यमा पटक्कै सुझाव असफलताको सङ्केत यसो भनेर सबैलाई शान्त राख्नुभयो गोपाङ्गनाको अन्तरात्मामा ठुलो पीडा छ एवं ब्रह्मण विरह तुराविसम विरहले आतुर भएका थर र शरीर कामेको छ अब कसरी बाँध्ने भन्ने भावना पुगेको छ बिचरा
गोविंद दामोदर माधवेति हे गोविंद हे दामोदर हे माधव यसो भन्दै भनेर जाऊ कहिले आउँछौ यसै भन्नुहोस् हामीलाई त्यो तिथिमिति भनेर कहिले आउनुहुन्छ कहीँ मथुराका दुष्टजनहरूले मथुराका हावापानीले मथुराका दूषित अन्नले हजुरसँग हामीलाई भेट्ने त्यो अवसरबाट हामी वञ्चित हुँदैनौँ यसो भन्दै विरह गाथा गाउँछन् भगवान सन विनम्र भाव विन्ती गर्दछन् र थिएन वायु बेगिन रथ हनन कुदेर जान्छ ध्वजा फहराएको देख्दछ त्यही ध्वजाको दर्शन गरिरहन्छन् उभिएर र कृष्ण प्रभुको गुणगान गाएर आउनुहोस् एउटा विरह गाथाको भजन गाउँ त्यसपछि अनि अगाडिका प्रसङ्ग भक्तवत्सल भगवान की जय पतित पावन भगवान नाम की जय श्री कृष्ण हरे दुखियों का दुख दूर करे जय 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 श्री कृष्ण दुखियों का दुख दूर करे जय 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 श्री कृष्ण हरे सब चारों तरफ अंधियारा हो आशा का दूर किनारा हो सब चारों तरफ अंधियारा हो आशा का दूर किनारा हो और कोई न केवल हारा हो तू ही बेड़ा पार करे जय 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 श्री कृष्ण हरे जय राम हरे श्री कृष्ण हरे दुखियों का दुख दूर करे जय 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 श्री कृष्ण हरे जय राम हरे श्री कृष्ण हरे दुखियों का दुख दूर करे जय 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 श्री कृष्ण हरे तू चाहे तो सब कुछ कर दे विश्व को भी अमृत कर दे तू चाहे तो सब कुछ कर दे विश्व को भी अमृत कर दे पूर्ण कर दे उसकी आशा जो भी तेरा ध्यान करे जय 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 श्री कृष्ण हरे जय राम हरे श्री कृष्ण हरे दुखियों का दुख दूर करे जय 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 श्री कृष्ण हरे सब चारों तरफ अंधियारा हो
पतित पावन भगवान नाम की गोपगणहरू विरह गाथा गाएर प्रभुको चिन्तन गर्दै गर्दै आज वृन्दावन धाममा बसेका छन्। ग्वालबालहरू उठे, आज कृष्ण हुनुहुन्न वृन्दावनमा भनेपछि उनीहरू पैदल हिँडे, जहाँ गए कृष्ण हामी त्यहीँ जान्छौँ। सधैँको चलाउने ग्वालबालहरूलाई वृन्दावन बस्न मन लाग्यो, मर्छौँ तर कृष्ण छोड्छौँ। त्यस्तो भयो, दौडे नाङ्गै दौडे, सबै गोबर गौतले भरिएका लत्ता कपडा लगाएर। बल्ल बल्ल 11 वर्ष पछाडि भगवान जाँदै हुन्छ, माउली गाउँ अलि राम्रो भएर जानुभएको छ। ग्वालबालहरू आए त्यत्तिकै त्यो पनि जमुना पारिबाट सोझे आउने शक्ति भएन बिचराहरू। अक्रूरजीले जमुना नदीमा ल्याएर आफू स्नान गरेर अनि भगवानलाई लिएर जाने भन्ने भावना आयो। जमुना नदीमा स्नान गर्न बस्नुभएको, त्यही बलराम कृष्ण देख्नुभयो, छक्क पर्ने रथमा पनि यहाँ पनि के हो यो अचम्म हुनुभयो। काका नातिनुहोस् है, हामी पनि तपाईँसँगै नुहाउन आएका थियौँ अनि त्यहाँदेखि अहिले आएर यहीँ बसेका छौँ। वास्तवमा होइन, अन्तर्यामी हुनुहुन्छ, जहाँ पनि भगवान कृष्ण बलराम देख्नुभयो, चकित हुनुहुन्छ। मथुरा नगरी प्रवेश गराउनुहुन्छ, म मेरा घर लान्छु भन्नुहुन्छ। काका हामी मथुराको कर्म गरेर आउँछौँ, तपाईँले राजाको आदेश मान्नु पर्दछ, नत्र नि राजाले तपाईँलाई मार्छन्। जानुहोस्, कृष्ण बलराम मथुरा छिरिसक्नुभयो भनिदिनु कंसलाई र तपाईँ आफ्ना घर गएर सुरक्षित बस्नु, म समयमा आउँछु यसो भनिदिनु। यति भएपछि सोझे विश्राम घाट जानुभयो, जहाँ जमुना नदी यमराजसँग बसेर गोवर्धन पूजाका भोलिपल्टको दिन भाइटिका हुन्छ। गोवर्धन पूजाका लागि बनाइएको 84 व्यञ्जन 56 भोगको प्रसादलाई खुवाएर खाएर एक आपसको आशीर्वाद वितरण गरेर जीवन निर्वाह गर्ने दिन थियो। आज भगवान देव विश्राम घाटमा मिठा लड्डु प्रसाद खाएर मथुरावासीहरूले स्वागत गरे। कसैले दही अक्षताले पुजे, कसैले घडा भरि जलले सम्मान गरेर स्वागत गरे, कसैले बातीले स्वागत गरे, कसैले अन्न भरिएका भाँडाहरू दर्शाएर स्वागत गरे। प्रभु आइदिनुहोस् भनेर पाथी भरे, मानु भरे, भाँडाहरू भरेर स्वागत गरे। कति धन्य भयो, फलले भरिएका भाँडाहरूले स्वागत गरे। मथुरामा बडो धन्यताको स्वागत भयो। केटाहरू वृन्दावनबाट 3 नाङ्गा धडङ्गा केटाहरू आइपुगे, सबैलाई खुवाउनु भयो यथायोग्य। अब यी केटाहरू सबै नाङ्गा छन्, बल्ल बल्ल मामाका गाउँ आइएको 10-11 वर्ष पछाडि राम्रो लगाउनु पर्थ्यो। एकखेप मथुरा नगरीको यो घाट जमुना घाट हेर्दै जानु परेन, हेर्दै उँधो झर्नु भएको मामाका लुगा पनि एउटा धोबी भेट्नु भयो। ओहो, यसलाई भनिहेर्नु पर्यो, लुगा छन्दैको कपडा लाँदै आखिरी मामाका कपडा लाउने अधिकार भान्जालाई पनि हुन्छ भने भनिहेर्नु पर्यो, टेको तोरा छाने भनेर बिन्ती बिसाउनु भयो। यो धोबीको राजा ठ्याक्क ठुला ढुङ्गा वस्त्र जो ठुलो मुङ्रोले गर्छ, कसले त्यहाँ कपडा राम्रो धुँदैन, राम्रो रङ हुँदैन, राम्रो पट्याउँदैन, त्यसलाई बसाल्छ। ए यहाँ सुधार सुधार अब त्यही मानि पनि त त्यसलाई भन्नु पर्यो, हेर करा वस्त्रदान देऊ भनेदेखि तिमी पनि गति मुक्ति हुन्छ। संसारमा कहिले वस्त्रदाता कहिले पनि दुखी हुँदैन, यसरी बिन्ती गर्नु। मामाका वस्त्र हामी दान माग्छौँ। बालकहरू वृन्दावनबाट नाङ्गा आएछन्, ग्वालबालहरू मामाको दर्शन गर्न जाने हुने खालका चाहिदा वस्त्रहरू यदि देऊ भने कल्याण हुन्छ भन्दाखेरि बद्धन्ति घन्ति नोम्बन्ति दीप्तहाज कुलानी भाइ तिमीहरू आज बाँधिने लायकका रहेछौ। गोठालाहरू हो, राजाका कपडा छ तिमीहरूलाई, लो राजधनसँग तिमीहरू आसक्त भयो, अहिले तिमीहरूलाई मान्छन् राजाले भागे एउटा भनेर निकै करायो। भन्दै कसै भन्न मान्दैन। भगवानले सोच्नु भयो, ये तो लाख का भूत बात से मान्ता नहीं भन्नु, यसलाई ठोकठाक नपारिकन भनेर लाग्ने रहन्छ, यसलाई ठिक गर्नु पर्यो भनेर खोइ मामाको मुङ्रो कुन पालाको रहेछ, बुढी हजुरबाको हो कि यहाँ अक्रोट हजुरबाकै पालाको खोइ भनेर गएर त्यही मुङ्रो खोज्नु भयो। अनि अब नदिने त आइलाग्यो, त्यही मुङ्राले झ्याम दिनुभएको। राजा कहिले गयो छिनेमिने बिचारा धोबीहरू कपडा शिरमा बोकेर भाग्दै थिए। बाँच्नु छ र सुख ऐश्वर्य भोग्नु छ, बोको भ्याका नत्र नि झन्डाहरू हाने। राजा त गयो, तिम्रो त एकै मुङ्राले सही जान्छ भन्नुभयो। सबैले पोका भ्याकेर भागे झ्याम बजाएर। अब सबैले लाउँछन् कपडा, के गर्नु छैन। एउटा बाउलो नि तल लत्तिन्छ, अरू कपडा शरीरको कपडा त कहाँ पुवा बिचारा साना छन्, कम छ, सानो बाबु त्यो उसले लगाउने चमचमाउँदा कपडा छन्, धातुका तारले गरिएका कपडा छन्, कति सुन्दर छ। तर भाइ र पनि ग्वालबाल के भन्छ, ठिकै छ किन यति के भन्छ, धुसाबाट सानो नानीले ठुलो धुसाबाट लानुहुन्छ। दर्जीसँग भेट हुन्छ, सुनगरहरू हट्छन्, शक्ति बढ्छ, कालो चन्द्रमा पर्छ, संसारिक आसक्तताबाट अलग हुन्छ। बिचारी कुब्जा 3 ठाउँ बाङ्गे कि नराम्री, साह्रै नराम्री।
आज कंसलाई बास्नदार चन्दन घोटिरहेको माता हो चन्दन दान दिनेहरू पनि कति मुक्ति हुन्छ दिनुहुन्छ चन्दन यसो कति राम्रो केटा आयो दुष्ट कंसलाई भन्दा यिनीहरूलाई लगाइदिनु गुरु चन्दनलाई उठ्नुहोस् त तपाईँ कत्री हुनुहुँदो रहेछ कस्ती हुनुहुँदो रहेछ उठाउनु भयो 3 ठाउँ घुम्री परेको बिचार कति नराम्रो छुक्क परेको कुब्जाया किमु नाम रूपम अधिकम के नाम कुब्जा नाम कुन राम्रो नाम हो अनि रूप के थियो र तर पनि भगवानले अमला जोड्नुहोस् त आमा अमला जोड्न नदो बुढी अमला जोड्न नदो घोडाका अनि आफ्ना घोडाले त्यो दुई बुढी अमलालाई टेकिदिनु भयो मतिर हेर्नुहोस् त आफूतिर हेर्नु चिउडो समातेर झडक पार्नु भएको 16 वर्षको यति राम्रो अब केही छ चाहना भन्दा हजुरसँग म मेरा बस्न चाहन्छु भनेर मैले भगवानले भन्नु आउँछु तिम्रा घर आउँछु सुख ऐश्वर्य बाँडिदिन्छु अब पर्दैन यो दुःख कति वर्षसम्म मामालाई चन्दन लगाइदिन्छौ अब भयो एकै खेप भगवानलाई चन्दन लगाउँदाखेरि कति जाऊ यसरी अनन्य सुख ऐश्वर्य दिनुभयो अब के चाहन्छु ब्रजवासी भन्दा गलामा माला छैन भने भगवानको दर्शन गर्न जानुहुँदैन ब्रजवासीहरू के गर्छन् भनेदेखि पहिला आफू भगवान जस्तो हुन्छन् अनि भगवानका सेवाका लागि पवित्र फुलमाला चन्दन अक्षत पुष्प वस्त्र आदि लिएर मन्दिर जान्छन् आज पनि त्यो नियम छ पहिला आफू किन्छन् अनि लगाउँछन् चन्दन लगाउँछन् राम्रा वस्त्रहरू किनेर लगाउँछन् अनि भगवानलाई दिन्छन् देवो भूत्वा देवम यजति पहिला आफू देवता जस्तो हुनुपर्छ राम्रो अनि देवताको यज्ञ गरियो भने त्यही देवता खुसी हुनुहुन्छ यस्तो प्रमाण छ शास्त्रीय प्रमाण त्यसले गर्दाखेरि भगवानका रूपमा परिणत भएर अनि भगवानको सेवा गर्न चुक्ति गर्ने भएर गए कति राम्रा भएर गए मालाकारसँग भेट हुन्छ मालाकारसँग विनम्र विन्ती गर्नुहुन्छ मात्रै पुष्पको थोदियो भने पनि कति पत्रम पुष्पम फलम तोयम जसले पुष्प अर्पण गर्दछ भने ऊ पनि कति मुक्ति हुन्छ आज सबै रङ्गकारले मालाकारले माला लगाइदिनु भयो कति राम्रो भयो अब धनुर यज्ञमा जानुहुन्छ यी मालाकारको ध्यान गरिदिनुहुन्छ धनुर यज्ञ पुग्नुभयो श्रीकृष्ण गोविन्दको धुन छँदैछ छक्क पर्छन् मथुरावासीहरू तिनी बालकलाई हेर्दा हेर्दै कसले के गर्ने आफ्नो जिम्मेवार बिर्से अङ्गरक्षकको रूपमा मथुरापुरीमा डेमै लागेर थोरै छैनन् परेर सबै मुडा जस्ता भएर सिधै बालकलाई हेरिरहेछ धनुर यज्ञमा बस्नुभयो शिवधनु तोडिदिनु भयो वज्रपात परे जस्तो भयो कंसका कान थुनिए कहाँ के भयो भन्दाखेरि धनु कहिले केटाले भाँचे भने थाहा छैन सबैले आफ्नो कवच ती फ्याँके त्यो बन्दुक फ्याँकेर भागे मार्छ कंसले प्रभुको दर्शनमा कसले के काम गर्न सक्छ त चाहे त्यो राक्षस होस् कि दानव होस् कि जोसुकै होस् साधारण भक्त त मोहित हुन्छ भने यस्तो भयो अगाडि बढ्नु राजमार्गमा यहाँ कुवालाई पिठ नभएको हात्ती राखिएको छ 10औं हजार हात्तीमा भने बल्ल युद्ध भएको हात्तीमाथि माउती बसेको छ कंसले भनेको छ यही हात्तीद्वारा टोकाएर मार्नु कुल्चाएर मार्नु हिर्काएर मार्नु कंसले यो जरासन्ध नाम गरेका उनका ससुराबाले दाइजोका रूपमा अस्थिर प्राप्ति नगरेका दुई छोरी पनि दिए अनि त्यहाँ यो हात्ती कसैले अन्तिममा ल्याउन सक्ने तपाईँ लानुहोस् भनेर मथुरा पठाइदिएको आज त्यही हात्तीले कुल्चाएर मार्ने अगाडि भयो माउते दा यो बाटो छोड्नुहोस् बाटो रोक्नु जसले बाटो छोड्छ त्यो दुर्गतिमा पुग्छ यमराजको अतिथि हुन्छ तुरन्त छोडियो हामी मामाको मलाई हेर्ने प्रेरणा गरौँ हिर्काएर हात्तीलाई आयो भगवानले सुनमा समातेर पिङ खेल्नुहुन्छ पुछेर समातेर पिङ खेल्नुहुन्छ घिसार्नुहुन्छ बार बार ताराले धसेर मार्ने शरीरले कुल्च्याएर मार्ने गोडाले कुल्च्याएर मार्ने सुनले बटाएर फ्याँकेर मार्ने यस्तो सोच हुन्छ ताना तानमा माउते कहिले गयो वैकुण्ठ यता पनि अनि यसरी मजाले पछाडिदिनु भयो भिडलाई र बलराम र कृष्ण दुईजना भएर दारा निकाल्नु भयो ढिएम मार्नु भयो गयो कोही बेला भिड वैकुण्ठ अब दोडा दारा एक गोडा हात्तीका दारा बोकेर मल्ल युद्धमा जाँदै हुनुहुन्छ मल्लानाम असदीर्णनाम हरभर स्त्रीणाम स्मरो मूर्तिमान गोपानाम स्वजनो सताम क्षितिभुजां शास्ता स्वपित्रो शिशो मृत्युर्भोज पतिर्विराट विदुषां तत्त्वं परम योगिनां ऋषीणां परदेवते विदितो रंगम गत साग्रज मल्ल युद्धमा बसेका जनहरूले कृष्णलाई धेरै नजरले हेरे कसैले वज्रका रूपमा कसैले कालको रूपमा कसैले ज्ञानमूर्तिका रूपमा कसैले तत्त्वज्ञाताका रूपमा कसैले न्यायकर्ताका रूपमा कसैले कामदेवका रूपमा यसरी
जति जति प्रकारका अद्भुत आदि भयानक आदि सुमधुर भक्ति आदि रसले युक्त भएका भावहरू प्रकट गरेर साहित्यकारहरूले जसरी कविताहरू प्रस्तुत गर्नुहुन्छ त्यस्तै प्रकारका नजरले सबैजनाले प्रभु कृष्णलाई हेर्छन्। कंस की जय भन्ने धुन मचिरहेको थियो। भगवान बस्नुहुन्छ, चाँडो र मुष्टिका आएर मल्लयुद्धको सञ्चालन गर्दछन्। चाँडो भन्छन्, हे वृन्दावनवासीहरू, हाम्रा राजालाई खुसी पार्नका निम्ति यहाँहरूसँग आज हामी मुड्के लडाइँ पछारा पछारको लडाइँ गर्दैछौँ। आउनुहोस्, अगाडि बढ्नुहोस्। कृष्णले भन्नुभयो धर्मयुद्ध गर्छौँ, अधर्म युद्ध गर्दैनौँ राजाका अगाडि। बराबर उमेर भएका, बराबर तौल भएका, बराबर अनुभव भएका व्यक्तिले मात्रै मल्लयुद्ध गर्छन्। हामी साधारण नाबालक 11 वर्षे, तपाईहरू कत्रा ठुला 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 मांस बेसी भएका, ठुला ठुला छाती भएका, कहिलेदेखि मल्लयुद्ध गरेर बसेका, आज तपाईँहरू सम्झन सक्दैन भन्दा के भन्नुभएको? मथुराबाट आज जति शक्तिशाली गए कोही फर्किने तपाईँहरूमा थोरै छ बल भनेर कसरी भन्नु? त्यसले गर्दाखेरि तपाईहरूसँग हामी पनि योग्य छैनौँ, तर पनि राजालाई खुसी पार्नका निम्ति लडाइँ गर्न आह्वान गर्दछु। मुष्टिकसँग बलदाउजी पनि मुष्टिकै हुनुहुन्छ, बक्सर हुनुहुन्छ। चाँडो चाहिँ मल्लयुद्ध गर्दछ, पछारा पछारको लडाइँ हुन्छ। जसले उतारे पारेर लडाउँछ र छातीमा घोडा टेक्छ त्यसपछि हुन्छ। चाँडो र कृष्णको त्यो लडाइँ भयो, बलदाउजीसँग मुष्टिकको मुड्के लडाइँ भयो। मुड्की लडाइँमा जसले पछार्छ त्यसै हुन्छ। यस्तो लडाइँ सुरु भयो। 2 दिन राजा खुसी छन्। सबै प्रजाहरू, कतिपय प्रजाहरूलाई यस्तो अधर्म युद्ध हामी हेर्दैनौँ भनेर निस्केर हिँडे। कतिपयलाई थाहा थियो कि कृष्ण शक्तिशाली छन्, अवश्य दुष्टको संहार गरेर हेर्नुपर्छ भनेर बसे। कंसराज की जय हो, कंसराज की जय हो भइरहेको थियो। युद्ध सुरु भयो। त्यति धेरै बेर मुड्की हान्नै परेन। एकै थप्पड मजाले जमाएर दिनुभयो त बलदाउजीले। मुष्टि कहाँ गयो? चाँडोलाई तैँले गरेको अपराध सक्यो है, आकाशको अपराध। धरतीमा जति मेरा भक्तलाई अपराध गरिरहेछ डिएम पछाडिदिनु हो भुइँमा। चाँडो पनि गयो। सलदोसल आदि गरेका दुष्टहरू आइलागे, तिनीहरूलाई अन्त गरिदिनु हो। कंस के भन्छ? यी वृन्दावन आकालाई लैजाओ, थुन मार, यिनीहरूको सम्पत्ति खोस, भोकै पार खेदैँदैन भन्छ। मामा बोलाको स्वागत सत्कार लिएर सम्मान गर्छु म भान्जालाई भनेर निम्तामा अर्कै छ। अहिले अर्कै बोल्नु थियो क्या? भान्जा छेउमा आएकै छैन मामाको छेउमा। जो जसरी हामीसँग प्रस्तुत भयो त्यसलाई त्यस्तै प्रकारको आशीर्वाद दिँदै गयो। राम्ररी आयो, राम्रै सुख पायो मथुरामा, धेरै कति मुक्ति पाए। नराम्ररी आउँछ त हामी के गर्नु? यहाँ त सहर बस्नु हुँदैन, ठुलो पापी हुन्छ। त्यसले गर्दाखेरि मैले गर्नुपर्ने कर्म गरेँ। दाजै मामाको छेउमा जाने होस् भाइ, तेरो अधिकारको विषय उफ्रिखेलौँ न त मामाको छेउमा पोछिटो पुग्दो होस्। सबै समाजको अगाडि भाइले जितेको, दाजु हारेको नाम हुँदैन। त्यसले गर्दाखेरि एक्लै म बल दिन्छु। जय श्री कृष्ण। उफ्रिनु भयो। मामाका सिंहासन धर काम हेर्छन् यमराजकै रूपमा थियो। मामा यो मुकुट धेर भयो ल, मथुरा नगरी मुकुट यो के लामो केस तल बुलबुलै केस कत्रो तरबार झिक्छ अनि खाट्दा भन्छ। मामा यो काम लाग्दैन कि कहिलेको दरबार चाहिँ भ्याइदिनु भ्याइदिनु। मामा तपाईँ र म गला जाउँ न, अनि मल्लयुद्ध गरेर प्रजालाई खुसी पार्ने होइन। निम्तामा त त्यस्तो त केसमा अनि आफ्नो हात मामाका जुल्कीलाई आफ्नो हातले बढाएर मजा अनि हिसाब लाग्यो। मामा धरतीमा गरेको अपराध सकिन्छ ल, अब जति गर्नुभएको छ नि कति मुक्ति दिन्छु नि त मामा भनेर हिसाब दिनु। मामा आकाशका देवताहरूलाई, पृथ्वीहरूलाई जसलाई अपराध गर्नुभएको छ यो सकिँदै गएन भनेर ढेम पछाड्नु भएको कंसलाई। यति भएपछि कंसका कङ्का आदि गरेर दाजुभाइ आइलागे ती पनि गए। माइजूहरूलाई सान्त्वना दिनुभयो। वसुदेव देवकीलाई तेरो छोरो मारेको देखाउँछु भनेर ल्याएर साङ्लाले बेरेर ल्याएर लगाए। भले पुरा सुझाइरहनु भयो। वसुदेव देवकी आफ्नो स्तनबाट दुधका धारा झरिरहेका थिए। गर बा आमालाई त्यो साङ्लाबाट मुक्त गराइदिनुहुन्छ। असह्य वेदना त्यहाँ आउँछ। आमा छोरो भएर जन्मिएर बा आमाको सेवा गर्न नसक्ने म जस्तो अपराधीले अब नरकमा गएर मेरै मासु खाएर नरकमा बस्नुपर्छ। म कति पापी छोरो, मैले जन्म लिएर हजुरका काखमा बसेर हुर्केर हजुरको सेवा गर्न सकिनँ। दुष्टले यति दुःख दियो, यति भोग तिर्खानेत्र थकाइमा पार्यो। मलाई माफ दिनुहोस्। जीवनभरि तपस्या गरेर हजुरका ऋणबाट मुक्त हुन चाहे भने पनि म मुक्त हुन सक्दिनँ। त्यति अपराधको भागीदारी म कठोर मन भएको छु। समयमा सेवा गर्न सकिने बामा मलाई माफ दिनुहोस् भनेर चरणलाई शिरमा राख्नुहुन्छ र बार बार ढोक्नुहुन्छ।
माफी माग्नुहुन्छ, क्षमा माग्नुहुन्छ। बाबाका साथमा नन्द बाबा र यशोदा रानीले अहिले मात्रै आज थाहा पाउनुभयो कि हाम्रो छोरो होइन रहेछ वसुदेव बोले आँसु झार्नुहुन्छ। अब त कृष्ण हामीसँग जाँदैन, सम्झाउनुहुन्छ नन्द बाबा यशोदा रानी। जन्म दिने पनि बाबा आमा, पालन गर्ने पनि बाबा आमा, शिक्षा दिने पनि बाबा आमा, भोको नाङ्गो अवस्थाबाट अन्नदान दिएर पनि पालन गर्ने, आपतकालीन अवस्थाबाट दुष्टहरूको राक्षसहरूबाट फन्दाबाट बचाएर जीवन सुरक्षा गरिदिने बाबा आमा। बाबा आमा त धेरै प्रकारका हुनुहुन्छ। दोस्रो कोटिका बाबा आमा हजुरहरू हुनुहुन्छ। हजुरहरूलाई म धेरै धन दौलत दिएर पठाउँछु, वृन्दावनको सुख ऐश्वर्य भोग्नु, समय समयमा आउँछु, दुःख कष्ट निवारण गरिदिन्छु। अहिले मलाई 2-4 वर्ष बाबा आमाका काखमा बस्न दिनुहोस् भनेर सम्झाउनु भयो। वृन्दावनवाले शोकाकुल भएर फर्किनुहुन्छ। अब घरमा जानुहुन्छ, घरको व्यवस्था गर्नुहुन्छ। व्रतबन्ध गर्ने बेला भयो, 12 वर्षको हुनुहुन्छ। व्रतबन्ध कर्म गरिसकेर काश्यप गोत्रीय सान्दीपनी गुरु जो हुनुहुन्छ, अवन्तीपुरवासी सान्दीपनी गुरुलाई पढ्न भनेर पठाइदिनुहुन्छ। सुदामाजी साथी हुनुहुन्छ। सबै प्रकारका 64 कला विद्याहरू पढेर आउनुहुन्छ। आएपछि सबै प्रकारको आपत्ति जे आइरहेको छ त्यो सबै बिहोर्नुहुन्छ। उद्धवजीलाई वृन्दावनको सुख ऐश्वर्य के छ बुझिदिनु, मेरो कुशल समाचार सुनाइदिनु। वृन्दावनवालेलाई हामी सम्झिरहेका छौँ, सुख ऐश्वर्य बढ्छ, नडराउनु भनिदिनु भनेर पठाउनु भयो। यतापट्टि धर्मराज युधिष्ठिरहरूप्रति गरेको जुन दुष्ट दुर्योधनले गरेको अत्याचार हो, त्यो अत्याचारमा पनि अक्रोजी पठाउनुहुन्छ। सावधान हुनु भनिदिनु, नत्र भने अब अत्याचारी संसारमा बाँच्दैन। यो शुभ सन्देश पठाइदिनुहुन्छ दुवैतिर। उतापट्टि मथुरामा ती अस्त्रीय प्राप्ति नभएका माइजूहरूलाई सान्त्वना दिएर दशकान्तर क्रियाकर्म गर्न सहयोग पुर्याउनुहुन्छ। तर पनि माइजूहरूलाई अन्तरात्मामा ज्वाला छ। हाम्रो श्रीमान मान्ने दुष्ट भान्जालाई नमाएर छोड्नु भनेर माइत गएर आफ्ना बाबालाई सुनाउँदछ कि हाम्रा श्रीमान मार्ने, हाम्रा भान्जा कलाएका कृष्ण बलरामलाई पिता मार्नु पर्दछ। यसो भनेर विनम्र बिन्ती सम्झ। अस्ति प्राप्ति कंसस्य महिष्य वरसभा मृते भर्तरि दुःखार्थे यी दुष्म बिन्ती क्रिया। मगध राजा जरासन्ध कंसका ससुरा अथवा अस्ति र प्राप्ति नगरेका दुईटी श्रीमतीका बा। यिनी जरासन्धले के भने अयादभिन मयम कर्तुं, म यदुकुलले रहित भएको पृथ्वी बनाउँछु भनेर सयौं पटक करोडौं करोड जल सेना, थल सेना, वायु सेना, पैदली सेना लिएर आज मथुरा नगरीमा कृष्ण बलरामलाई मार्नका निम्ति आक्रमण गर्दछ। 28औं पटकसम्म आक्रमण गर्दछन् सयौं अक्षौणी सेनाले। नारदजीका सङ्केत अनुसार यहाँ मुचुकुन्द महाराजको उद्धार गर्नु छ। कालजीवन पृथ्वीको सानो धारकरी भयो, यसलाई भगवानले उद्धार पनि गर्नु हुँदैन।